दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम जनताको प्रश्नमा यहाँहरूलाई हार्दिक स्वागत छ। भैरहवा सञ्चार केन्द्रद्वारा सञ्चालित भैरहवा टेलिभिजनले सेवाग्राही अथवा उपभोक्ता र सेवा प्रदायक संस्था निकाय बीच एउटा पुलको काम गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो र कार्यक्रममा हामीले प्रत्यक्ष सेवाग्राही र सेवा प्रदायकका जिम्मेवार व्यक्तिसँग उहाँहरूको जवाफदेहिताको हामीले अडियन्सबाट आएका जिज्ञासाहरू मेटाउने हामी प्रयास गर्नेछौँ र प्रत्यक्ष हामी कुराकानी गराउनेछौँ, जवाब सवाल गराउनेछौँ। र आजको श्रृङ्खलामा हामीले प्रचण्ड गर्मी छ र विशेष गरेर नेपाल विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्रबाट जुन उपभोक्ताहरूले सेवा लिइरहनु भएको छ विद्युतको र धेरै गुनासाहरू सुनिन्छन्, धेरै समस्या छन्, उद्योगी व्यवसायका समस्या छन्, विद्यार्थीका आफ्नै समस्या छन्, गृहिणीका आफ्नै समस्या छन्, तमाम समस्याहरू हामी सुन्ने गर्छौँ। र विशेष गरेर सेवा प्रदायक संस्थाले आफ्नो जिम्मेवारी पुरा गरेका छौँ भन्दै पनि किन यस्ता जिज्ञासाहरू आउँछन् अथवा किन यसरी समस्याहरू आउँछन् त भन्ने विषयमा आज हामीले यो विषय केन्द्रित रहेर छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। त्यसको लागि म सुरुमा परिचयतर्फ लाग्छु। आजको यो हाम्रो कार्यक्रममा भैरहवा सञ्चार गृह प्रणालीको तर्फबाट सञ्चालक समिति सदस्य रवि कुमार रञ्जनजी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। यस्तै गरी भैरहवा सञ्चार गृह प्रणालीकै सञ्चालक हुनुहुन्छ सुनिल सेन्चुरी, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु कार्यक्रममा। र यसै गरी हामीसँग आज उठेका जिज्ञासाहरूलाई मेटाउन अथवा उठेका प्रश्नहरूको जवाफ दिनको लागि हामीसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरण वितरण तथा ग्राहक सेवा केन्द्र भैरहवा केन्द्र प्रमुख इन्जिनियर जितेन्द्र कुमार झाज्यू, यहाँलाई पनि म परिचित हुँदै कार्यक्रममा स्वागत गर्न चाहन्छु। र दर्शकवृन्द, म कार्यक्रमलाई शुभारम्भ गर्न चाहन्छु। त्योभन्दा अगाडि हामीसँग यस भैरहवा सञ्चार गृह प्रणालीका प्रबन्ध निर्देशक दिपेश पसाईजी हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। र अब म विषयवस्तुतर्फ केन्द्रित गर्न चाहन्छु। सबैभन्दा पहिला म नेपाल विद्युत प्राधिकरण भैरहवा केन्द्रका केन्द्र प्रमुखज्यू, यहाँलाई म जिज्ञासा राख्न चाहन्छु। तपाईँको यो वितरण केन्द्र भैरहवा शाखाबाट यहाँहरूले दिएको सेवामा आफै यहाँले आत्मसमीक्षा गर्दाखेरि कतिको सन्तुष्टि हुनुहुन्छ? के सेवा दिइरहनु भएको छ? नेपाल विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्रले झन्डै यो रूपन्देही जिल्लाको 12वटा स्थानीय तहमध्ये 3वटा नगरपालिका देवदह, सिद्धार्थनगर र लुम्बिनी सांस्कृतिक नगरपालिका र अन्य चाहिँ 9वटा गाउँपालिका जस्तो यो रोहिणी हो अनि मर्चुवारी क्षेत्रको लगायत चाहिँ पश्चिममा गैढवा र कञ्चन गाउँपालिका क्षेत्रमा झन्डै 400वटा वितरण ट्रान्सफर्मरबाट झन्डै यो 77,500 चाहिँ यो मिटरबाट सेवा प्रवाह चाहिँ गर्दै आएको छ। र यो सेवा प्रवाह गर्नको लागि यस वितरण केन्द्रमा पूर्वमा धगदै सब स्टेसन र बिचमा यो भैरहवा सब स्टेसन र पश्चिमतिर यो लुम्बिनी सब स्टेसनबाट 11,000 लाइन तानेर प्रत्येक चाहिने गाउँपालिका र नगरपालिकामा 400वटा वितरण ट्रान्सफर्मर जडान गरी 77,000वटा ग्राहकलाई सेवा प्रदान चाहिँ गर्दै आएको छौँ। र यो क्रममा दैनिक जसो हाम्रो चाहिने यो फ्री सेवा नो लाइट फोनमा झन्डै दैनिक 100वटा कल चाहिँ आउँछ। त्यसमा कम्प्लेन चाहिँ हामीले नगरपालिका क्षेत्रमा त्यही दिन र गाउँपालिका क्षेत्रमा सकभर त्यही दिन नभ्याए भोलि बिहान चाहिँ यो 12 देखि 24 घण्टाभित्रमा हामीले चाहिँ त्यो चाहिँ सेवा दिँदै आएका छौँ। र यो क्रममा विद्युत भनेको अत्यावश्यक सेवा हो। 24 घण्टा हाम्रो कर्मचारी चाहिँ कम्प्लेन आउने बित्तिकै र अन्य मर्मतका कामहरू गरिआएका छौँ। हामीले सक्ने जति गरेकोले म आफ्नो सेवाप्रति चाहिँ सन्तुष्ट नै छु। हजुर, यहाँले कुरा गरिरहँदाखेरि झ्याप्झ्याप्ती बिजुली जाने किन जान्छ? बिजुली जाने यो झ्याप्झ्याप्ती जाने अबको हाम्रो चुनौती नै
अब विद्युत प्राधिकरणमा लोड सेडिङ मुक्त भइसकेपछि अब हाम्रो विद्युत प्राधिकरणले गुणस्तरीय सेवा र एउटा निरन्तर सेवा दिनेमा नै हाम्रो विशेष फोकस रहेको छ। यसको लागि उत्पादनमा हाम्रो वृद्धि दिनानुदिन बढिरहेछ, तर यो प्रसारण र वितरणमा जुन यो हामीले आवश्यक काम चाहिँ गर्नुपर्ने हो त्यो चाहिँ आयोजनाहरू समयमा चाहिँ पुरा अहिलेसम्म केही भएको छ, केही आंशिक रूपमा, केही नभएको छ। जस्तो कि यही रूपन्देहीको लागि उदाहरणको लागि भन्दा मैनहिया यो चाहिँ 132 केभी को चाहिँ ग्रिड हो। यो बुटवल ग्रिडको अल्टरनेटिभ थप लोड चाहिँ व्यवस्थापन गर्नुको लागि मैनहिया चाहिँ यो सेड्युलमा अहिलेसम्म बनिसकेको हुनुपर्ने र यो अहिले नबनेको अवस्था छ। सबस्टेसन निर्माण भइसके तापनि यसलाई चाहिँ बुटवलदेखि मैनहिया जोड्ने 132 केभीको प्रसारण लाइन चाहिँ बनेको छैन। अब कुनै पनि सोर्समा भनौँ एउटा कुनै घरमा अथवा कुनै सहरमा विद्युत लाइन पुर्याउन अहिले चाहिँ बुटवल ग्रिड मात्रै रहेको छ र बुटवल ग्रिडबाट कुनै चाहिँ आयातमा डिस्टर्बेन्स आउने बित्तिकै हाम्रो चाहिँ होल नेटवर्क रूपन्देहीको डिस्टर्ब हुने गरेको छ र त्यो बुटवल ग्रिडमा अहिले सप्लाई आउने भनेको कालीगण्डकी र चाहिँ पूर्वमा बर्दघाट चाहिँ त्यो जोडिएको छ र एउटै सोर्स भएकोले त्यसमा केही फल्ट आउने बित्तिकै अल्टरनेटिभ सोर्स भनेको हाम्रो मैनहिया बनिदिएको भए अलिकति चाहिँ पावर झ्यापझ्याप जाने, एकातिरबाट गयो भने अर्कोतिरबाट जोड्ने चाहिँ हुन्थ्यो। तर अहिले परियोजनाहरू समयमा विशेष कारणले चाहिँ पुरा नहुँदा यो चाहिँ समस्या झेलिएको छ र पनि म एउटा के विश्वास छ भने भैरवा वितरण केन्द्रले विगतमा जुन यो कोभिडको सङ्कटको बेलामा अक्सिजन उद्योगमा हामीले आधी घण्टाभित्र कुनै पावर फेलियर भएको छ भने हामीले त्यसलाई रिस्टोर गरेर अक्सिजन उत्पादनमा बाधा विरोध नहोस् भनेर त्यो चाहिँ हामीले यो लकडाउनको समयमा गरिआएको छौँ। हामीसँग विभिन्न नागरिक अगुवा, यसै गरी उद्योगी व्यवसाय, विद्यार्थी, यसै गरी गृहिणी लगायत धेरै प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। हाकिम साहबले भने जस्तै उहाँहरू त आफ्नो सेवाबाट सन्तुष्ट हुनुहुन्छ, के यहाँहरू सन्तुष्ट हुनुहुन्छ? कृपया हात उठाएर। मेरो परिचय दिँदाखेरिमा म विष्णु मरासिनी, म यस सिनेमाको स्थायी बसोबास बासिन्दा। यहाँले हामी सबैले जुन भन्नुभयो, मैले त के देखेको छु भने सम्बन्धित निकायले कसैलाई जिम्मा दियो, ठेक्का दियो, त्यसको जवाबदेहिता नलिदिने, समयमा काम सम्पन्न नहुनु, यो सम्पूर्ण यो हाम्रो नेपालको यो नै परिपाटी हो कि भन्ने मलाई लागिरहेको छ। र उहाँले सरले जुन भन्नुभयो, मैनहियादेखि जुन अहिलेको 132 केभी प्रसारण लाइनको कुरा यहाँले उठाउनु भयो, यहाँले पक्कै नै गर्नुभएको छ। मैले देखेको के भन्दा नि आज अन्नपूर्ण टोलदेखि जुन एयरपोर्टसम्मको जुन 132 केभीको लाइनको उहाँले प्रसारण गर्दाखेरिमा उहाँले ठेक्का कसलाई दिनुभयो? सम्बन्धित कुनै निकायलाई दिनुभयो। त्यो ठेक्काको काम सम्बन्धित निकाय ठेकेदारले सही कामले गरेको छ कि छैन, त्यस विषयमा उहाँहरूले हेर्नु भएन। अहिले त्यो तत्कालकै घटना हेर्दाखेरिमा पानी आयो, पोल लड्यो, धनमा मानवीय क्षति भएन, घरहरूमा लाइन गए, टिभी गए, त्यसको जवाबदेहिता कसले लिने? राज्यले लिने अथवा नेपाल विद्युत प्राधिकरणले लिने? त्यस विषयमा पनि उहाँहरूले अलिकति सोच्नुपर्ने र अबको लाइन प्रसारण दिँदाखेरिमा बिच सहरबाट होइन त्यो प्रविधि अब अहिले अलग्गै छुट्टै निकालेर कसरी लानुपर्छ त्यो विषयमा हुनुपर्ने। यस विषयमा मलाई के लाग्छ भन्दा अहिले स्थानीय तहमा पनि अधिकारी हुँदा यहाँको स्थानीय तहको नगरपालिकाको प्रतिनिधित्व गर्ने मेयर साहब हुनुपर्थ्यो, उहाँले यहाँहरूले आह्वान गर्नुपर्थ्यो, उहाँहरूले जिम्मेवार लिने कि नलिने त्यो विषयमा पनि कुरा गर्न म चाहन्छु। र अर्को कुरो के भयो भन्दा नेपाल विद्युत प्राधिकरणले जुन साइड अहिले जुन भैरवा बुटोल खण्डको अथवा भैरवा बेलैया बुटोल खण्डमा अथवा लुम्बिनी बुद्धचोक लुम्बिनी खण्डमा साइडका रोडहरूमा जुन पोलहरूमा तार तानिएका छन्, विद्युत प्राधिकरणले सहमति दिएर तानिएका तार लखेका छन्, त्यो विषयमा हेर्ने निकाय पनि भएन होइन। यहाँहरूलाई अन्यथा नलागोस्। म एउटा नागरिकको हिसाबले, म एउटा सचेत नागरिकको हिसाबले म यहाँहरूप्रति मैले एउटा जिज्ञासा राख्न चाहेँ। यहाँहरूले कतिको यसलाई वर्णन गर्नुहुन्छ। अर्को कुरो के हो भन्नु भने मैले आफैसँग
फेला पारेको कुराहरू के हुनुहुन्न। सुन्नुहोस्, म भोगेका कुराहरू भन्छु है। मेरो घरमा मेरो मिटर बाहिर छ, उहाँहरूले रिडिङ गर्न उहाँहरू गइदिनु भएन। नगइसकेपछि के भयो भन्दा उहाँले मिटर बन्द रिडिङ गर्न नपाइएको भनेर खातामा रजिस्टरमा लेखिएको रहेछ। मैले किन चाहिँ यसो भयो, यसरी किन महसुस आयो भन्दा उहाँलाई मैले सोधेँ, मेरो मिटर मेरो गेट 24 घन्टा बन्द हुँदैन, जति बेला रिडिङ गर्न जानुहुन्छ भन्दाखेरि उहाँले के भन्नुभयो भन्दा मैले अब त्यो हिसाबमा भएन, त्यसभन्दा खाता बन्द त्यहाँ गरेको भनेर यसो लेखेर परेको भनेर त्यो पनि भन्नु मैले भोगेको भएँ। र अर्को कुरो लाइन जान्छ, फोन गरिन्छ, किन भन्दा कति बेला लाइन आउँछ त्यो हामीले त नागरिकले चासोको विषय हो। फोन बाहिर राखिएको हुन्छ है, सम्पर्क हुन सकेन भन्छ जति बेला पनि त्यो विषय पनि आइबी साहबले यो विषयमा कन्भिन्स गरेर त्यो कर्मचारी प्रशासनिकलाई पनि यसलाई अलिकति समय गराइदिनलाई मैले विनम्र आग्रह गर्दै म एउटा सचेत नागरिकले मैले गरेर आउनुपर्ने र कतिपय यहाँप्रति लान्छना पनि लायो होला होइन। यहाँको जिम्मेवार निकाय भएको हुनाले मैले यहाँसँग यही प्रस्तुत गर्न चाहन्छु। हस्, धन्यवाद। र आयोजकहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँहरू प्रमुखज्यू, अब ठेकेदारले जे गरे पनि हुने हो कि यहाँहरूले ठेकेदारलाई पनि समयमा काम सम्पन्न भयो कि भएन अथवा के हुँदैछ भनेर चासो राख्नुपर्ने? त्यसमा अब मैनियाको केसमा यहाँ चाहिँ छुट्टै एउटा आयोजना प्रमुख नै चाहिँ विद्युत प्राधिकरणले व्यवस्था गरेको छ र म एउटा वितरण केन्द्र प्रमुखको नाताले मेरो पनि चासोको कुरो त्यो हो। किनभने जबसम्म यो मैनैया लगायतका अल्टरनेटिभ सोर्सको अवधारणा जुन प्राधिकरणले लिएको छ त्यो पुरा हुँदैन तबसम्म हामीले चाहिँ निरन्तरतामा चाहिँ विद्युतमा दिन सक्दैनौँ। त्यो अवस्थामा मैले जानकारी लिँदा मैले के चाहिँ प्राप्त गरेको छु भने त्यो मैनैया ग्रिडको सब स्टेसन चाहिँ निर्माण लगभग 80 देखि 90% चाहिँ तयार भइसकेको अवस्थामा हो। तर प्रसारण लाइन जुन चाहिँ बुटबलदेखि यता चाहिँ जोड्नुपर्ने हो त्यसमा टावरहरू चाहिँ सिभिलको वर्क काम चाहिँ भइसकेको छ। तर जुन यो अन्डरग्राउन्ड केबल बुटबल बिडदेखि यो तिनाउ खोलासम्म झन्डै 2 किलोमिटरको अन्डरग्राउन्ड चाहिँ 132 केबी लानुपर्ने र यो प्रविधि 132 केबीलाई अन्डरग्राउन्ड नेपालमा अहिलेसम्म चाहिँ भएको छैन। यो चाहिँ पहिलो जुन चाहिँ सम्झौता भएर ठेक्का चाहिँ भइसकेको छ। यो चाइनिज कन्ट्र्याक्टर जहाँसम्म लाग्छ मलाई छ र त्यति बेला चाहिँ कोभिडले गर्दा सबै चाहिँ स्टाफहरूले भ्याक्सिन चाहिँ लिन सकेको कारणले त्यो चाहिँ काममा ढिलाइ भएको भनेर चाहिँ मैले चाहिँ प्राप्त गरेँ। अब लत्रेका तारहरू जनतालाई धरा थप्न पाइन्छ त विद्युतले? अब यो वितरण संरचनाका कुराहरू भए होइन। अब यो वितरण संरचनामा हामीले पनि जहाँ चाहिँ कम्प्लेन आएको छ, जहाँबाट कम्प्लेन आएको छ र हामीले नियमित चाहिँ अनुगमन गर्दा जहाँ चाहिँ फेला पारेका छौँ त्यो क्षेत्रमा हामीले चाहिँ तारलाई तन्काउने काम चाहिँ गरिरहेछौँ। अब यो जेडिएको अवस्था पुरानो संरचना तपाईँको यो 25 देखि 30 वर्षसम्म पुरानो संरचना हो। यसलाई एकैचोटिमा हामीले गर्न नसके पनि वर्षेनी हाम्रो चाहिँ बजेटले हामीले चाहिँ म्यान पावर जो रिसोर्सेस छ त्यसले भ्याएसम्म हामीले पर इयर 2 किलोमिटर 3 किलोमिटर तन्काउने काम चाहिँ गरिरहेको छ। हजुर, अब हाकिम साहबले भने जस्तै 12 घन्टादेखि 24 घन्टाभित्रमा चाहिँ हामी त्यो उठेका समस्यालाई चाहिँ समाधान गर्छौँ कम्प्लेन आइसकेपछि भन्नुभएको छ। यहाँहरूले अनुभूति गर्नुभएको छ त्यो? कृपया हात उठाएर। म अनिल कुमार गेमाली उद्योग समितिको महासचिव। सर्वप्रथम यस्तो महत्त्वपूर्ण कार्यक्रम जनताको प्रश्न पनि कार्यक्रम राख्नुभएकोमा भएका टेलिभिजन भएका सञ्चालकहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र आजका केन्द्रबिन्दु नेपाल विद्युत प्राधिकरणका वितरणका इन्चार्ज प्रमुखज्यू, खास मेरो के छ भन्दाखेरि सर्वप्रथम मैले नेपाल विद्युत प्राधिकरणलाई धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामी 18 घन्टाको लोड सेडिङमा हामी वर्ष तडबिरहेथ्यौँ। त्यसमा लोड सेडिङ हटाएर एउटा उज्यालो नेपाल बनाउन सफल भएकोमा सर्वप्रथम म हृदयदेखि नै सम्पूर्ण नेपाली जनताको तर्फदेखि नै म नेपाल विद्युत प्राधिकरणलाई धन्यवाद दिन चाहन्छु। तर त्यति लोड सेडिङ मुक्त भइसकेपछि अहिले एउटा घोषित रूपमा बेला बेलामा लाइन काट्नु, आधी घन्टा 1 घन्टा लाइन काट्नु किन हो? यदि लोड सेडिङ हो भने तालिका बनाएर दिन पर्यो, यदि होइन एउटा नियोजित हो भने यो बारेमा स्पष्ट जानकारी दिनु पर्यो एउटा कुरा। अर्को कुरा के छ भन्दा कतिखेर झ्याप्प हाई भोल्टेज आउने, कतिखेर झ्याप्प लो भोल्टेज आउने, यसले गर्दा पनि संरचनालाई एकदम मारमा परेका छन्। यसले गर्दा टिभी फ्रिजहरू सबै बिग्रने समस्या, बल्बहरू फ्युज हुने समस्या छ। किन यस्तो भइरहेछ?
यसमा प्राविधिक नभएर हो कि अथवा लापरवाहीले हो कि यो कुरो एउटा कुरो। अर्को कुरो झ्याप्पो बत्ती जाने झ्याप्पा आउने, झ्याप्पा जाने झ्याप्पा आउने, यो पनि समस्या छ। अनि अर्को कुरा यस्तै समस्याहरूमा के छ भन्दा अर्को समस्या के छ भन्दाखेरि जुन लाइन जान्छ अनि फोन गऱ्यो कहिले फोन उठाएर राखिदिने, कहिले फोन बिजी आउने, यस्ता धेरै समस्याहरू छन्। र अर्को कुरा हामी जो लोड सेडिङको मारमा औद्योगिक व्यवसाय लगायत सबै लोड सेडिङको मारमा थियौँ र त्यतिखेर हामीले उद्योग व्यापार सङ्गठनले एउटा डेलिगेसन एउटा पत्र पनि हामीले विद्युत कार्यालयमा हामीले दिएका थियौँ, जसको कुनै सुनवाई पनि भएन। एक त केही पर्सेन्ट छुट होला उद्योग व्यवसाय अथवा उपभोक्ताहरूलाई, केही 10-20%, 30% छुट होला भन्ने एउटा हाम्रो सोचाइ थियो, हाम्रो एउटा थियो। त्यो हुँदा पनि त्यसको ठिकै उल्टो भइदियो। 25% जरिवाना लगाएर बिजुलीको बिल आयो सबैलाई। यो किन भयो? यदि तपाईँहरूका कर्मचारीलाई तपाईँहरूले स्यालेरी दिनुहुन्छ भने उनीहरूले आफ्नो तलब खाइसकेपछि त जनताको घरमा गएर रिडिङ गर्नु पऱ्यो। मिटर रिडिङ गर्न नजाने तपाईँहरू मिटर रिडिङ गर्न असारको 28-29 गते बल्ल जानुहुन्छ, अनि साउनको 1 गतेबाट 25% जरिवाना लगाएर बिल आउँछ। यो किन यस्तो भइरहेछ? किन लोड सेडिङको नाममा जनतालाई केही राहत दिने सट्टामा झन् त्यसबाट 25% थपेर पैसा असुली गर्दैछ। यसको पनि एउटा जवाफ दिनु होला। र अर्को कुरा के छ भन्दा यो सर्भिस चार्ज जब सर्भिसै गरेको छैन, जब त्यहाँ गएर मिटर रिडिङै गरेको छैन, आफै मिटरको नम्बर टिपेर गएर बिल पाउँछ, अनि सर्भिस चार्ज किन लिइन्छ? यो सर्भिस चार्ज भन्ने कुरो त काम गरे बापत लिने पहिलो कुरो। दोस्रो कुरो उनीहरूलाई सरकारले तलब दिएकै छ नि। पहिलो कुरो सर्भिस चार्ज भनेको काम गरे बापत लिने हो। र दोस्रो कुरो उनीहरूलाई सर्भिस गर्नु भने नेपाल सरकारको कर्मचारी भइसकेपछि दिनु पर्यो। होइन नेपाल सरकार कर्मचारी होइन, हामीले जनताले पैसा उठाएको हो नि त पनि स्पष्ट पारिदिनु पऱ्यो। र अर्को कुरा जब डिमान्ड चार्जको कुरा पनि छ, उद्योगिक व्यवसायहरू धराशायी छन्। यो बन्दीको बेलामा होटेलहरू, पर्यटन व्यवसाय कुनै पनि चलेको छैन, अनि प्रत्येक महिनामा डिमान्ड चार्ज भन्न आइरहेको छ। यसलाई पनि त कमसेकम डिमान्ड चार्ज लोड सेडिङको भएको बेलामा उद्योग व्यवसाय बन्द भएको बेलामा डिमान्ड चार्ज त हटाउनु पऱ्यो। तिनी कुराहरू अब हजुरबाट सम्बोधन हुन्छ भने हजुरबाट सम्बोधन भइस्, होइन भने माथि हजुरले कल गरेर माथि पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद। प्रमुखज्यू, यहाँले लाइन काट्ने बेलामा जनतालाई सूचना दिनु पर्दैन? जति बेला मन लाग्यो झ्याप्प लाइन जान्छ, जनताले के गरिरहेछन्, काम रोकिएको छ, कति बेला लाइन आउँछ भने फोन गर्दा फोन उठ्दैन। यो जिम्मेवारी हो र? एकदम पर्छ। यो हामीले सूचना दिएरै चाहिँ लाइन काट्नुपर्ने हो। र हाम्रो चाहिँ सेड्युल प्लानिङ जस्तो भनौँ न, अब तारको वरिपरि कुनै चाहिँ रुख हाँगा बिङ्गा चाहिँ काट्नुपर्ने अथवा अन्य चाहिँ भइपरि आएर मर्मत चाहिँ त्यो गर्नुपर्ने छ भने पूर्व सूचना दिएर 24 घन्टा पहिले हामी चाहिँ सूचना दिएको छौँ। र अहिले पनि जस्तो आउने शनिबार हामीलाई यो बुटवलदेखि धक्दैको लाइन चाहिँ अवरुद्ध गरेर बुस कटिङ भन्छौँ हामी, यो के अरे हाँगाबिङ्गा काट्ने कार्यलाई, यसलाई काट्नको लागि हामीले भर्खर चाहिँ त्यो सूचना जारी गरेका छौँ कि हामी शनिबार 10 देखि लिएर 4 बजेसम्म हामी लाइन काट्छौँ। यसरी अब पूर्व नियोजित मर्मतको काम गर्नुपर्दा हामीले चाहिँ दिने गरेका छौँ। तर जस्तो अब कालीगण्डकीमा भेल आएर कालीगण्डकीको उत्पादन अवरुद्ध भइदियो भने त यहाँ रूपन्देहीमा बसेर अब हामीलाई थाहा हुँदैन। अब त्यस्तो अब यो सिस्टम फेल भन्छौँ हामी त्यसलाई, होइन? सिस्टम फेल भएको कुरा र अन्य कुनै भनौँ न, जस्तो अब कुनै गाडी एक्सिडेन्ट चाहिँ पोलमा भएर चाहिँ लाइन अवरुद्ध भएको कुरा होस्, अथवा चाहिँ कुनै हाँगाबिङ्गा तारमा आएर चाहिँ होस्, अथवा कुनै एक्सिडेन्टल केसको चाहिँ जानकारी हामी चाहिँ गराउन सक्दैनौँ। त्यो चाहिँ जानकारी गराउन सकिँदैन पनि। र त्यसको लागि अब फेसबुक र अन्य चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ हामी जानकारी गराउँछौँ। तर यो नियोजित कुनै लाइन काट्ने कुनै चाहिँ मर्मतको काम गर्नुपर्दा हामीले जानकारी गराएरै त्यो गर्ने गरेका छौँ। हजुर, अब यहाँहरूले पोल गाडेको ठाउँमा कुनै सर्वसाधारणले गएर पोल हान्यो अथवा यहाँहरूको नेपाल विद्युत प्राधिकरणको कुनै पनि सामग्रीमा क्षति पुर्यायो भने सर्वसाधारणले क्षतिपूर्ति दिनुपर्छ। तर यहाँहरूका कारणले हाई भोल्टेजले तमाम सर्वसाधारणका फ्रिज, टिभी, महत्त्वपूर्ण उपकरणहरू बिग्रेका छन्। यिनीहरूले क्षतिपूर्ति, तपाईँहरूले क्षतिपूर्ति किन नदिने? अब यसको चाहिँ के छ भने अलिकति अडियन्स तर्फ जान चाहन्छु म। कसैले क्षतिपूर्ति पाउनु भएको छ अथवा बिग्रेको त्यस्तो केही छ? धन्यवाद। कार्यक्रम सम्पूर्ण उपस्थितिहरूलाई नमस्कार छ मेरो। म थोरै प्रश्न राख्न चाहन्छु, जनताको प्रश्न रहेछ। अनि म कुरा के राख्न चाहन्छु भने एउटा म समूह सचिव समाज समूहको अध्यक्ष शान्ता करेल, सिना पञ्चायत केशव रूपन्देही। मैले एउटा प्रश्न के राख्न चाहन्छु भने हामी एउटा महिला के अरे
हरेक कामकाजको सिलसिलामा भात पकाउने सवालमा खाना पकाउने सवालमा हरेक त्यो अब भनौँ सबैका झ्यालहरू हुन्छ भन्ने हुँदैन। अँध्यारो कोठामा लाइट बालेर पनि हामी खाना पकाउनु पर्ने हुन्छ। तर त्यहाँनिर झ्यापै लाइन जान्छ अनि कतिपय हामी टर्च बालेर चिजहरू हाम्रो चाहिँ ग्यासहरू दन्द बोलिरहेको अवस्था, कहिले एक्सिडेन्ट हुने सम्भावना यस्तोहरू पनि देखिन्छ। अर्को कुरा हाम्रो बच्चाहरू स्कुल पढ्नलाई अहिले कोरोनाको महामारीले लथालिङ्ग भतालिङ्ग भइरहेको अवस्थामा बच्चाहरूको अनलाइन क्लास चलिरहेको छ। त्यो अनलाइन क्लासमा बच्चाहरूले जुन पढ्ने बेलामा लाइन जान्छ, झ्याप्प जान्छ, यस्तरी झ्याप्प जान्छ, यस्तो पनि लामो टाइम त जाँदैन अनि ठ्याक्क बिचबिचमा लाइन जान्छ, बच्चाको चाहिँ यताउता आउँदैन भइरहेको छ। धेरै मारमा हामी उपभोक्ता अथवा हामी जनता सर्वसाधारण एकदमै मारमा परेको र यो अवस्था खेप्न भयो। एक त महामारीले हामीलाई थला पारिरहेको छ, दोस्रो कुरा हाम्रा बच्चाको भविष्य एकदमै अलि लथालिङ्ग भइरहेको छ। तर पनि त्यसमा पनि लोड सेडिङ हो कि अथवा यसको चाहिँ बिचमा लाइन जानुको अवस्था के हो, यसले चाहिँ अलिकति मारमा चाहिँ हामी परेका छौँ। यसको पनि अलिकति आर्थिक हिसाबले जानकारी गराउनु हुनेछ। दोस्रो कुरा मैले भर्खरै एउटा भन्न मन थियो, अगाडि पनि मैले सञ्जाल मार्फत पनि पठाइरहेको थिएँ। हाम्रो नेपाल सरकारबाट कर खाएर भनौँ नेपाल सरकारको जागिर खाएर एउटा कर्मचारी त्यहाँ खटेर आउनुहुन्छ, उहाँले चाहिँ रिडर गर्नुहुन्छ। रिडर गरे बापतको चाहिँ भनौँ न 20 युनिट 40 युनिट 50 युनिट 100 युनिट प्रतिशत हिसाबले पैसा लेखिन्छ त्यहाँ बिलमा। जस्तै भनौँ 50 युनिट 100 युनिट 100बाट 200 युनिट 200बाट 400 युनिट आज भने प्रतिशतका हिसाबले त्यहाँ चाहिँ हाम्रो बिल काटिन्छ कि मतलब यो रिडर बापत भनेर काटिन्छ। अनि किन हो यसको बारेमा एकदम प्रश्न पारिदिनको लागि म अनुरोध गर्दछु। तेस्रो कुरा के भन्न चाहन्छु भने जस्तै यो तारहरू बाटामा एकदमै त्यो अनुगमन गर्नुपर्छ। हाकिम साहबहरूले त्यहाँ टोली खटाएर प्राविधिक टोली खटाएर एकदम हाम्रो बच्चाहरू खेल्छ, बाहिर आउँछ, हामी हिँड्छौँ बाटोमा, पानी एकदमै परेको हुन्छ, तारहरू एकदम लत्रेको हुन्छ, कोही चाहिँ गाडीले, कोही साइकलले, कोही ट्रकहरूले, ठुला ट्रकहरूले त्यो तारहरूलाई यसरी झ्याम हान्दै गएको हुन्छ। हामीलाई झिलिलिलिल्ल बत्ती पनि बल्छ कति अवस्थामा हामी हिँड्दा। हामी यतिसम्म डराएका हुन्छौँ कि त्यहाँ अब कुनै एक्सिडेन्ट भइहाल्ने हो कि भन्ने डरले हामी पर बसेर हेरिरहेका हुन्छौँ। त्यसैले यस्तो अवस्था सिद्धार्थ नगरपालिकाको 6 नम्बर वडामा अन्य ठाउँमा पनि हुनसक्छ यो समस्या। तर मैले देखेको, मैले भोगेको 6 नम्बर वडामा किशोरपुर, दुर्गा कोलोनी अनि लाइन यो एरियामा अलिकति बढी देखिएको छ। यो यहाँ यसो अनुगमन गर्नुको लागि विनम्र अनुरोध गर्छु। साथै यो कार्यक्रममा बोलाएर भएकोमा सम्पूर्ण यो कार्यक्रम आयोजकलाई धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार। धन्यवाद प्रमुखज्यू। अब यो सर्भिस चार्ज किन यहाँहरूले तलब दिएर राखेका कर्मचारीहरूलाई फेरि जनताबाटै एकातिर कर पनि तिर्नुपर्ने, जरिमाना पनि तिर्नुपर्ने, अर्कोतिर फेरि सर्भिस चार्ज भनेर पनि तिर्नुपर्ने, यो सर्भिस चार्ज के हो अनि डिमान्ड चार्ज के हो, कसरी बुझाउनुहुन्छ? विद्युत प्राधिकरणले यो सार्वजनिक सूचना नै जारी गरेर पटक भनौँ न यो सर्भिस चार्जको बारेमा एउटा चाहिँ क्ल्यारिफिकेसन, एउटा चाहिँ स्पष्टीकरण जवाब चाहिँ दिएको हो। त्यसअनुसार चाहिँ के छ भने यो सर्भिस चार्ज भनेको वास्तवमा न्यूनतम महसुल हो, जुन चाहिँ यो पहिले तपाईँको घरमा यदि चाहिँ 0 युनिट पनि खपत हुँदा पहिले के थियो भने 80 रुपियाँ चाहिँ तिर्नु पर्थ्यो। त्यो भनेको बन्द मिटर छ भने पनि 80 रुपियाँ न्यूनतम महसुल चाहिँ तिर्नु पर्यो। अब चाहिँ नयाँ महसुल दरमा त्यसलाई चाहिँ मिनिमम 80 रुपियाँ चाहिँ नतिरेर 30 रुपियाँ मात्रै तिरेको। तपाईँको घरमा यदि यो बत्ती बाल्नु भएको छैन भने पनि जुन पहिले 80 रुपियाँ थियो त्यसलाई घटाएर अहिले नयाँ महसुलमा 30 रुपियाँ गरिएको छ। र त्यसपछि फेरि तपाईँको चाहिँ जति युनिट चाहिँ बढी खपत जुन घरमा हुन्छ त्यो अनुपातमा त्यो न्यूनतम महसुल चाहिँ बढ्दै जान्छ। 30 रुपियाँ, त्यसपछि 50 रुपियाँ, त्यसपछि 80 रुपियाँ, त्यसपछि 100 रुपियाँ, त्यसपछि 150 रुपियाँ, यसरी यो वास्तवमा सर्भिस चार्ज नभएर हजुरको घरमा, ग्राहकको घरमा कति चाहिने कुन रेन्जमा त्यो चाहिने महसुल खपत भयो, त्यसको इलेक्ट्रिसिटीको खपत हो, त्यसको आधारमा यो चाहिँ न्यूनतम महसुल चाहिँ बढ्दै जान्छ। त्यो चाहिँ जसले कम खर्च गर्यो त्यसको न्यूनतम महसुल कम लाग्यो, जसले चाहिने बढी खपत गर्यो उसको चाहिँ घरमा, उहाँको घरमा चाहिँ न्यूनतम महसुल बढ्दै जाने हो। यो चाहिँ सर्भिस चार्ज, यसलाई चाहिँ नबुझौँ, यो चाहिँ न्यूनतम महसुल।
कोभिडको समयमा नेपाल सरकारले छुटको व्यवस्था गर्यो। बजेटमा नै अर्थमन्त्रीज्यूले बजेट भाषण गर्नुभयो। तर यहाँहरूले त्यो छुट त कहाँ हो यहाँहरूले चाहिँ 25% जरिमाना तिरेर रिडिङ गर्न पनि नजाने अनि जरिमाना तिरेर चाहिँ बिलहरू पठाउनु भयो। अनि नेपाल सरकारलाई नटेरेर के प्राधिकरणले एकाधिकार गर्नु खोज्या हो? एकदम हामीले नेपाल सरकारको नीति निर्देशन अनुसार नै विद्युत प्राधिकरण अहिलेसम्म चलिआएको छ र चल्छ पनि र चल्नु पनि पर्छ। यसमा हामीले 1 वर्ष अगाडि जुन यो कोभिडको समयमा नेपाल सरकारले घोषणा गरेको जुन यो छुटको रकम त्यो चाहिँ हामीले चाहिँ विद्युत प्राधिकरणले प्रत्येक ग्राहकको चाहिँ त्यो समायोजन चाहिँ गरिसकेको अवस्था छ। त्यो ग्राहस्थ होस् या चाहिँ उद्योग होस् उहाँहरूको चाहिँ पाइसक्नु भएको छ। तर होटलको चाहिँ अहिलेसम्म विगतको लकडाउनको पनि उहाँहरूले पाउनु भएको छैन। होटलको यो चाहिँ केसमा 2076 चैत्रदेखि 2077 भाद्रसम्म 7% चाहिँ डिमान्डमा छुट र 2077 असोजदेखि हजुरको यो 2077 माघसम्म 50% चाहिँ यो डिमान्डमा छुट चाहिँ अहिलेसम्म यो विगतकै यो छुट हो। तर अहिलेसम्म समायोजन चाहिँ भएको छैन। यसको लागि मैले यही भैरवा टेलिभिजनबाट के चाहिँ अनुरोध गर्न चाहेँ भने यो छुट पाउनको लागि यहाँ होटलको चाहिँ नवीकरण भएको एउटा सर्टिफिकेट र चाहिँ अहिले यो चालु अवस्थामा छ त्यसको चाहिँ केही प्रमाण चाहिँ यहाँहरूले ल्याउनु भयो भने त्यो त्यही कागजको लागि चाहिँ यो विलम्ब भइरहेको हो। यही मैले टेलिभिजनबाट पनि अनुरोध गरेँ प्रत्येक चाहिने महानुभावले यो चाहिँ होटल जो चाहिँ सञ्चालक हुनुहुन्छ उहाँहरूले यो दुईटा कागज चाहिँ अब के अरे कर तिरेको र नवीकरण गरेको यो कागज ल्याउनु भयो भने यहाँहरूले त्यो छुट चाहिँ त्यो चाहिँ अब तोकिएको हुनाले त्यो कागज नभइकन छुट नदिने भन्ने निर्णय भएको हुनाले हामीले चाहिँ त्यो गरेको हो। र रह्यो अब अहिले यसपालिको जुन यो कोभिडको समयको छुटको कुरा छ यो चाहिँ घोषणा गरेको अनुसार अहिलेसम्म हाम्रो चाहिँ विद्युत प्राधिकरणको बोर्डबाट त्यो पास भएको छैन। त्यो बोर्डबाट पास हुने बित्तिकै त्यो पनि छुट चाहिँ पाइन्छ र अहिले गृहस्थ उद्योग र अक्सिजन उद्योगलाई विशेष चाहिँ ग्राहकता दिएर चाहिँ छुट जुन घोषणा नेपाल सरकारबाट भएको छ त्यसको अहिले मूल्याङ्कन भइरहेको छ। त्यो निर्णयको क्रममा छ। त्यो निर्णय हुने बित्तिकै यो वैशाख र जेठको जुन यो लकडाउन पिरियडको जुन छुट पाउनुपर्ने हो त्यो चाहिँ समायोजन भएर पछि चाहिँ जान्छ। हजुर, म फेरि अडियन्सतिर जान चाहन्छु। विद्यार्थी हुनुहुन्छ उहाँले गाइदिनुहुन्छ। नमस्कार सबैलाई। म पश्चिमाञ्चल इङ्ग्लिस स्कुलको कक्षा 10 को विद्यार्थी हुँ। सर्वप्रथम हजुर यो क्षेत्रको नेपाल विद्युत प्राधिकरणको प्रमुख हुँदामा हजुरले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म हजुरलाई एउटा सानो कथा सुनाउन चाहन्छु। मेरो घर लुम्बिनी सांस्कृतिक नगरपालिकामा पर्ने पर्सा हो। त्यहाँ नेपाल विद्युतकरणको एउटा शाखा पर्सा शाखा भन्ने छ। एकपटकको कुरा हो हाम्रो उतातिर राति लाइट थिएन। त्यहाँ अरू ठाउँका मान्छेहरू केही गरेन। हाम्रोतिर त्यहाँ गाउँका मान्छेहरू सबले कल गरे तर कसैले उठाएन। त्यसपछि उनीहरूले लट्ठी लिएर त्यहाँ गए। त्यसपछि त्यहाँ विद्युतकरणका मान्छेहरूले त्यो गाउँमा मात्र लाइट दिए कि हामी बुद्ध जन्माउने देश छैनौँ र कि हामी हिंसा गर्छौँ त मात्र त्यहाँ हाम्रो घरमा लाइट आउँछ र? मेरो अर्को प्रश्न, हजुरले भनेअनुसार यदि पोलको साइडमा त्यो रुखहरू छ भने हामी काट्छौँ कि हामी दिगो विकासमा मान्दैनौँ र? रुख काट्नु के हो र? दिगो विकास हो? हामी विकास गरिरहेछौँ। हेर्नु त यहाँबाट बुद्धचोकबाट त्यहाँ हेर्नु सब रुखहरू काटिए। किन? हामीले पोल अगाडि गर्न छ, रोड त बनाउन छ, बट हामी विकास होइन हामी दिगो विकासमा धेरै फोकस गर्नुपर्छ। र यही दुईवटा मेरो प्रश्नहरू। धन्यवाद। हाकिम साहब, हेर्नु त विद्यार्थीहरूले पनि कुरा उठाए अब विद्युत पाउन पनि लट्ठी लिएर विद्युत प्राधिकरणमा ढुङ्गा हान्दै जानुपर्ने हो होइन? अब यो उहाँले पहिलेको घटना भन्नुभएको कुन मितिको हो त्यो चाहिँ मैले यकिन गर्न सकिनँ। तर बिल्कुलै चाहिँ तपाईँको यो हाम्रो चेन अफ कमान्ड छ। इनकेस त्यहाँबाट सुनवाई भएन भने जिल्लामा र जिल्लामा पनि भएन भने क्षेत्रीय कार्यालय के अरे प्रादेशिक कार्यालयमा, प्रादेशिक कार्यालय भएन भने के अरे केन्द्रीय कार्यालय पनि भएन भने मन्त्रालय। यो चेन अफ कमान्ड छ। त्यो कम्प्लेन यहाँहरूले गुनासो अनलाइन मार्फतबाट अथवा चाहिँ टेलिफोनको अन्य मार्फतबाट ठिक छ लोकल लेभलमा त्यो सुनवाई भएन भने त्यो माथिल्लो निकायमा यहाँहरूले जानकारी गराउन पाउनुहुन्छ। कदापि चाहिँ यो हामीले लट्ठी लिएर अथवा अन्य चाहिँ हिंसक गतिविधिबाट यो चाहिँ गर्नु हुँदैन। यसको लागि म भैरवा अनलाइन टेलिभिजनलाई पनि विशेष रूपमा चाहिँ धन्यवाद के दिन चाहन्छु भने यस किसिमको चाहिँ यो कार्यक्रमले यो हिंसक गतिविधि
चाहिँ अन्य गतिविधिलाई यसले रोक्न पनि यसले सहयोग गर्छ र पक्कै पनि यहाँ उब्जेका समस्याहरूलाई हामीले टिपेर लगेर यसलाई चाहिँ समायोजन र हामीले गर्नुपर्ने यसलाई चाहिँ ग्राहकले दिएका चाहिँ एउटा सुझावलाई हामीले चाहिँ हृदयङ्गम गरेर हामीले चाहिँ काम गर्नुपर्छ र उहाँले जुन भन्नुभयो दिगो विकास बहुत राम्रो चाहिँ यो कुरो ल्याउनु भएको छ किनभने सस्टेनेबल डेभलपमेन्ट चाहिँ हुनु पर्यो होइन डेभलपमेन्ट मात्रै गरेर हुँदैन सस्टेनेबल हुनुपर्छ दिगो रूपमा हुनुपर्छ ताकि आगामी पुस्ताले पनि त्यो चाहिँ रुख हेर्न पाऊँ त्यो चाहिँ अब उपभोग गर्न पाऊँ त्यही भन्न खोज्नुभयो होला। अब यसमा विद्युत प्राधिकरणले पुरा चाहिँ नेपाल सरकारको जुन चाहिँ वातावरणीय अध्ययन छ प्रतिवेदन त्यो जम्मा गरेर होइन नियमअनुसार नै हामीले चाहिँ काम गर्ने गरेका छौँ होइन। ऊर्जा मन्त्रालय र वातावरण मन्त्रालयसँग समन्वय गरेर जुन प्रतिवेदन जुन परीक्षण गर्नुपर्ने हो त्यो सबै अध्ययन भएरै प्रसारण लाइन र उत्पादनको काम हुन्छ। त्यसमा चाहिँ एकदमै नेपाल सरकारको नेपालको संविधानमै विकास भनेको दिगो हुनुपर्छ भनेर त्यहाँ चाहिँ उल्लेखित भइसकेकोले त्यसमा नेपाल विद्युत प्राधिकरण पनि सचेत छ। नेपाल विद्युत प्राधिकरणले गर्ने उत्पादन प्रसारण र वितरणमा हामीले यसमा ध्यान दिएका छौँ। हजुर यहाँको कुरा सुन्दाखेरि धेरै आनन्द लाग्छ होइन यहाँहरूलाई पनि आनन्द लाग्ला कुरा सुन्दा त होइन। तर अहिले भर्खरै अथवा घर जाँदाखेरि फेरि पसिना चुहाउनुपर्छ गरेका काम स्थगित गर्नुपर्छ होइन। अब हाकिम साहब यहाँले भने जस्तै यहाँहरूले हाम्रो काम चुस्त छ दुरुस्त भन्नुभएको छ तर सेवा लिने हाम्रा सेवाग्राहीले चाहिँ त्यो सेवामा सन्तुष्ट हुनुहुन्न भनेको नेपाल विद्युत प्राधिकरणमा पनि बिचौलियाको बेगबेगी छ भन्न मिल्छ के अडियन्सतर्फ जान चाहन्छु म। सर्वप्रथम नेपाल विद्युत प्राधिकरण वितरण प्रमुखज्यूलाई चाहिँ मेरो परिचय मेरो नाम शरद ठकुरी म अनराष्ट्रिय केन्द्रीय कमिटी सदस्य र भैरवा भूमि क्याम्पसको चाहिँ मास्टरको विद्यार्थी र त्यसै गरेर चाहिँ सिद्धार्थनगर वार्ड नम्बर 12 को जनप्रतिनिधि। वास्तवमा मैले एसएलसी 2065 सालमा दिँदाखेरि अति नै लाइन जान्थ्यो ढेब्रीको सहाराले मैले पढेँ बहुत मेहनत गरेँ। पछिल्लो समय परिवर्तन भयो देशको विकाससँगै हुँदाखेरि चाहिँ हामी अन्धकारबाट 18 देखि 20 घन्टाको लोड सेटिङबाट चाहिँ अब लोड सेटिङ नहुने भनेर चाहिँ भइसकेपछि चाहिँ हाम्रा घरमा चाहिँ भएका ढेब्री मोमबत्तीहरूको चाहिँ सबै विस्थापन भयो अनि हुनेखानीको घरमा भएका जेनेरेटरहरू इन्भर्टरहरूको पनि चाहिँ त्यसलाई विसर्जन भयो। त्यो भइराख्दाखेरि चाहिँ पछिल्लो समयमा यो सेड्युल लोड सेटिङ भएको भए चाहिँ समस्या हुन्थेन हामी तयारी गर्थ्यौँ र पछिल्लो समय हामी चाहिँ अब लाइन छकेर भनेर पढ्न बस्यो बिचमा लाइन जान्छ परीक्षाको तयारी गर्दा गर्दा लाइन कुर्दा थाकिन्छ सुत्नुपर्छ। त्यो भनिराख्दाखेरि चाहिँ वास्तवमा चाहिँ अब दोष कुलाइदिनु फोन गर्दाखेरि जहिले पनि चाहिँ अब विद्युतमा फोन गर्यो त्यो घन्टी नै बज्दैन टोँ स्याँ गर्छ त्यो के हो त्यसको चाहिँ समस्या के हो त्यहाँको फोन मर्मत गर्नुपर्छ कि त्यो चाहिँ यहाँहरूलाई थाहा हो। र अर्को कुरा वास्तवमै हामीले बनाउँछौँ अघि भर्खर विद्यार्थी साथीले भन्नुभयो बहुत राम्रो कुरा सस्टेनेबल डेभलपमेन्ट हाम्रा नजिकै छेउछाउका पोलहरूमा चाहिँ हामीले विकास गर्दाखेरि तार हाल्ने कुरा चाहिँ कतिको लेभलमा चाहिँ हाल्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चेत पाउँदैनौँ। वास्तवमा चाहिँ सिद्धार्थनगर एउटा चाहिँ गौतम बुद्धको चाहिँ नगरी भइराख्दाखेरि हामीले बाटोमा जाँदाखेरि चाहिँ पोलका चाहिँ तारहरू तलसम्म झुन्नेर प्रत्येकचोटि त्यो गाडीहरूले चाहिँ छोइएको हुन्छ गाडीले हानेर गइरहेको हुन्छ। र म एउटा कुरा मात्र एउटा घटना स्मरण गराउन चाहन्छु। यहाँ केही महिना अगाडि सिद्धार्थनगर वार्ड नम्बर 8 अवस्थित सुन्दर ग्लास हाउस जहाँ केही दिन अगाडि मात्र विद्युतको कम्प्लेन थियो त्यो कम्प्लेनलाई समयमा नहेरिँदाखेरि चाहिँ करिब त्यो सुन्दर ग्लास हाउस पूर्ण रूपमा जलेर त्यहाँ करिब 5 करोड जतिको चाहिँ नोक्सानी भएको छ। घर जलेर 18-20 वटा चाहिँ दमकल चारैतिरबाट चाहिँ स्थानीय पालिकाबाट मगाउँदासम्म त्यसलाई चाहिँ बुझाउन सकिएन। र भनिराख्दाखेरि चाहिँ विद्युत भनेको यस्तो कुरा हो कि त्यसले चाहिँ मान्छेको चाहिँ ज्यान पनि लिन्छ। त्यहाँ के भएको थियो अलिकति डिटेलमा त्यहाँ चाहिँ हजुरको चाहिँ विद्युतमा समस्या आएर चाहिँ कम्प्लेन गरिएको तर चाहिँ वास्ता भएन भन्ने कुरा चाहिँ त्यहाँको चाहिँ सञ्चालकले भन्नुभयो र चाहिँ यो वास्तवमै नै यो अति नै लापरवाही अब कहाँबाट के भयो तर पूर्ण रूपले चाहिँ हजुरको चाहिँ सर्ट सर्किट भएर त्यो चाहिँ जलेको अवस्था हो। त्यो चाहिँ विद्युत
इलेक्ट्रिसिटी फ्लक्चुएसनले गर्दाखेरि जलेको कुरा। र अर्को कुरा, भर्खर मात्र हामी कोभिडमा चाहिँ 1.5-2 वर्षदेखि विद्यार्थी साथीहरू चाहिँ अनलाइन क्लास लिन बाध्य हुनुहुन्छ। हामी त्यो परिस्थितिमा छौँ र बल्ल बल्ल किनेर चाहिँ राम्रो मोबाइल ल्याएको पनि त्यो लाइनको व्यवस्थित लाइन इलेक्ट्रिसिटी सप्लाई नहुँदाखेरि ल्यापटपदेखि लिएर चाहिँ सम्पूर्ण इलेक्ट्रिक डिभाइसहरू चाहिँ हजुरको इलेक्ट्रिक डिभाइसको चाहिँ हजुरको चाहिँ लाइफ इयर 10 वर्ष हो भने त्यो चाहिँ 5 वर्ष 2 वर्ष 3 वर्षभित्र ड्यामेज भइरहेको अवस्था छ। र त्यो हामी चाहिँ प्रत्यक्ष भुक्तभोगी छौँ, हामीले भोगिरहेका छौँ। यो कुरा चाहिँ यहाँ चाहिँ एकदम आज चाहिँ यो भैरवा टेलिभिजनद्वारा चाहिँ यो जनताको प्रश्नमा वास्तवमा हजुर त्यही ठाउँमा हुनुहुन्छ, हजुरलाई समस्या छ, हजुरलाई चाहिँ हजारौँ समस्याहरू चाहिँ आइरहन्छ, तर पनि वास्तवमा चाहिँ यो कि त यसलाई चाहिँ सेड्युल गरिदिनुहोस्, 1 घन्टा 1.5 घन्टा 2 घन्टा काटिदिनुहोस्, हामी त्यो अनुसार चाहिँ त्यसलाई व्यवस्थापन गर्छौँ। तर होइन भने लाइनको सप्लाईमा कहिले चाहिँ एकदमै हाई भोल्टेज, यो भोल्टेज अप एन्ड डाउनले गर्दाखेरि चाहिँ हामी वास्तवमा मारमा परेका छौँ। र विद्यार्थी साथीहरूलाई पनि पढ्न, म एउटा चाहिँ आफै विद्यार्थी मास्टरको विद्यार्थी भएको हुनाले चाहिँ मैले एकदम निरन्तर यो भोगिरहेको छु। तसर्थ यी कुराहरूलाई चाहिँ समाधान गर्दै अझै कसरी हुन्छ समस्या समाधानका लागि चाहिँ हेरिदिनु होला भन्दै मेरा कुराहरू यस आजको कार्यक्रममा चाहिँ म राख्न चाहन्छु। हाकिम साहब, यहाँले भन्नुभयो 12 घन्टादेखि 24 घन्टा हामीले कम्प्लेन सुन्छौँ, हामीले त्यसको समाधान गर्छौँ भनेर, होइन? भर्खरै यहाँले सुन्नुभयो कम्प्लेन नसुनेकै कारणले 5 करोड 6 करोडको क्षति भयो। त्यहाँ मानवीय क्षति हुनबाट भने जोगियो, त्यो भगवान्लाई मात्रै धन्यवाद भन्नुपर्छ, होइन? अब कुरा त मिलेन नि त। मैले अहिले भने विद्युत प्राधिकरणमा पनि बिचौलियाको बिगबिगी छ भनेर मैले सोधेँ नि, यहाँनिर गएर मिलेन र? एकदम अब उहाँले जुन भन्नुभएको छ त्यो कुरो एकदम सिरियस छ, तर गम्भीर छ जो चाहिँ नि। अब तर जुन ठाउँमा भन्नुभएको छ त्यो ठाउँको कुनै कम्प्लेन मलाई लाग्छ टेलिफोनबाट उहाँले टिपाउनु भएको होला कि मिटरमा खराबी छ र त्यहाँ हाम्रो प्राविधिक गएको पनि हुनुपर्छ। तर म एउटा कुरो यहाँ के भन्न खोजेँ भने अब अहिलेसम्म मैले जिम्मेवारीपूर्वक चाहिँ आफ्नो जवाब दिएँ, जवाबदेहिताको कुरो। तर अहिलेको यो बहसलाई एउटा छलफलमा पनि ल्याउनुपर्छ जस्तो मलाई लाग्छ, किनभने मैले खालि जवाबदेहिता मात्रै सम्झेर जवाब दिँदै गयो भने क्रसटक हुँदैन र कुन चाहिँ अरू चाहिँ मलाई मनमा लागेको कुरो पनि यहाँ सेयर गर्न सकिँदैन। किनभने के भन्छ भने म एउटा विद्युतको इन्जिनियर पनि हो, त्यो नाताले पनि मैले बोल्न पाउनुपर्छ, होइन? अब यसरी मैले भन्दै गर्दा यहाँ मैले एउटा कुरो के जोड्न खोजेँ भने एउटा प्रत्येक घरमा हामीले के सुरक्षाको लागि विद्युत चाहिँ उपभोग त गरिरहेछौँ, तर विद्युतबाट कसरी सुरक्षित उपयोग गर्न सकिन्छ भनेर हामीले के सोचेका छौँ त? त्यसमा पनि हामीले एउटा फोकस चाहिँ गर्नु पर्यो। त्यसमा पनि अब हामी नेपाल एउटा जलस्रोतको धनी, विद्युत चाहिँ उत्पादन यति हुन गइरहेको छ कि अब हामीले सिँचाइमा, घर घरमा यो चाहिँ खाना पकाउने ग्यासलाई चाहिँ साटो विद्युतमा चाहिँ यो निर्भर हुनुपर्ने अथवा पकाउनु पर्ने अवस्था आउँदैछ अबको दिनमा। हामीले त्यो पनि गर्नुपर्छ र लगायतका चाहिँ ट्रान्सपोर्टमा यातायातमा पनि हामीले गर्नुपर्छ। अब त्यो अवस्थामा यति चाहिँ विद्युत हामीसँग उत्पादन हुँदैछ कि त्यो हामी चाहिँ खपिसक्नुहुन्न, हामीले उपभोग गर्न सक्दैनौँ र पछि फेरि चाहिँ अन्तर्देशीय चाहिँ त्यो चाहिँ बेच्नुपर्ने अवस्था पनि आउँदैछ आउने दिनमा। त्यसकारण अब मैले एउटा के जोड्न खोजेँ भने तर विद्युत उपयोग मात्रै नगरी त्यो विद्युतलाई चाहिँ सुरक्षित रूपले कसरी घरमा उपयोग गर्ने। आखिर मैले भन्न खोजेको प्रत्येक घरमा यदि ग्राउन्डिङ गर्ने हो भने चट्याङबाट चाहिँ त्यो अर्थिङ चाहिँ बचाउनको लागि भूयोजन यन्त्रहरू चाहिँ जडान गरेर त्यसलाई चाहिँ विद्युत उपयोग गरियो भने एउटा त लाइटिङबाट पनि बच्ने र ओभर जुन फ्लक्चुएसन, विद्युत यस्तो संरचना हो जहाँ चाहिँ हाम्रो चाहिँ फ्लक्चुएसन भइरहेकै हुन्छ, अन्तर्राष्ट्रिय मापदण्डमा पनि अन्तर्राष्ट्रिय स्तरमा पनि। र हाम्रो विद्युत नियमावलीमा पनि के व्यवस्था गरिएको छ भने प्रत्येक चाहिने घरमा एउटा चाहिने भूयोजनको व्यवस्था चाहिँ हुनुपर्छ, प्रत्येक घरमा वायरिङ चाहिँ अर्थिङ भएको हुनुपर्छ। र हाम्रो पनि विद्युत संरचनामा सेवा प्रदायक संस्थाले पनि प्रत्येक चाहिने सर्टेन दूरीमा अर्थिङ चाहिँ गरेको हुनुपर्छ। यो सुरक्षामा हामी पनि कमजोर छौँ र आम ग्राहकले पनि त्यसमा सुरक्षामा विशेष ध्यान दिएको छैन। त्यसकारण म एउटा एज ए इलेक्ट्रिकल इन्जिनियर, विद्युतको इन्जिनियरको नाताले हामीले चाहिने जवाबदेहिता त हाम्रो हुनै नै पर्छ, विद्युत प्राधिकरणले लिनै पर्छ, त्यसमा दुईमा छैन, हामी लिन्छौँ पनि। र अबको दिनमा, आउँदो दिनमा यति चाहिने
भनौँ न सागर जस्तो विद्युत उत्पादन गर्ने र हामीले उपयोग गर्ने र त्यसलाई बेच्नेसम्म हाम्रो चाहिँ ऊर्जा मन्त्रालयबाट प्लानिङ भइरहेको अवस्थामा अब हामीले विद्युतलाई सुरक्षित रूपले चाहिँ प्रयोग गर्ने। अब यहाँले जुन भन्नुभयो बिचौलिया कुरो, त्यो बिचौलिया कुरो मलाई जहाँसम्म लाग्छ यसमा छैन, बिचौलिया कोही पनि छैनन्। यहाँ चाहिँ कोही हाम्रो चाहिँ सम्पर्कमा या चाहिँ विद्युत कार्यालयभित्र कोही देख्नु भएको छ भने प्रष्ट त्यसलाई पछि चाहिँ पार्नु होला र कम्प्लेन गर्नु होला। अहिलेसम्म मैले कुनै फेला पारेको छैन। जहाँसम्म लापरवाही ढिलाइ सुस्ती यो कुरो चाहिँ म मान्न सक्छु होइन। तर तपाईँको यो बिचौलिया चाहिँ पक्कै पनि विद्युत प्राधिकरणमा छैन, एउटा पनि पाउनुहुन्न। र त्यो जुन यहाँको जुन कुरा छ त्यसमा मलाई जहाँसम्म लाग्छ उहाँहरूको चाहिँ अर्थिङ भूयोजन चाहिँ नगरेको कारणले पनि त्यो घटना चाहिँ हुनसक्छ। के छ भने विद्युत प्राधिकरणले मिटरसम्म हेर्ने हो, पोलबाट मिटरसम्म जडान भएको चाहिँ जिम्मेवारी विद्युत प्राधिकरणले लिन्छ। तर मिटर पछिका घटना जुन यहाँको घरको भित्र कुनै घटना घट्छ भने त्यसको चाहिँ विद्युत प्राधिकरणले जिम्मा लिँदैन। त्यसकारण त्यो भित्र मिटर पछि चाहिने यहाँहरूले सुरक्षा उपकरणहरू फेरि उपयोग गरेर विद्युतको उपयोग चाहिँ गर्नु पर्यो। अब प्रमुखज्यू यहाँले भन्नुभयो होइन, आफ्नो जिम्मेवारी त गर्नु पर्यो, सर्वसाधारणले पनि गर्नु पर्यो। तर विद्युत प्राधिकरणले वर्षौँ पहिलाका तारहरू, वर्षौँ पहिलाका पोलहरू होइन, अहिले पनि हामीले कति ठाउँमा देख्न चाहन्छौँ। सायद यो बजार एरियामा अलिकति त्यो विस्थापित भयो होला, तर अहिले पनि गाउँमा हेर्दाखेरि खास यो तार र पोलको आयु कति हो, यसमा विद्युत प्राधिकरण कति जवाफदेही छ? म एकचोटि अडियन्सको कुरा सुन्छु, त्यसपछि फेरि हजुरले चाहिँ जवाफ दिनु होला यसमा चाहिँ। फेरि पनि सबैलाई नमस्कार। म विजय सागर, भैरव मणिवाद ग्रुपको संस्थापक अध्यक्ष र एउटा स्वतन्त्र लेखक पनि हुँ। मैले जुन आज यो भैरवा टेलिभिजन अर्थात् सञ्चार गृहबाट जुन कार्यक्रम भयो र यसको लागि मलाई सम्झना नानुले जुन सम्झना गराउनुको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा केही प्रश्नहरू छन्, मेरा भन्नाले सामूहिक रूपमा र धेरै कुराहरू यहाँ आइ पनि सकेका छन् र हामी भैरव मणि ग्रुपबाट कम्तीमा पनि अहिलेसम्म विद्युत प्राधिकरणमा 10 पल्ट हामी गइसकेका छौँ। सायद हाकिम साहबकोसम्म 2 पल्ट हामी गयौँ कि 1 पल्ट हामी 1-4 महिना अगाडि हामी आएका थियौँ र ज्येष्ठ नागरिकहरूलाई लिएर गएका थियौँ। त्यो बेलामा हामीले सम्पूर्ण तराई मधेस पहाड सबै ग्रुप मिलाएर लिएर गएका थियौँ। यो कुराहरू धेरै कुराहरू आएका छन्, म केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम त चन्द्र शमशेरको पालामा 1968मा भन्नाले आजभन्दा 111 वर्ष अगाडि एसियामै, दक्षिण एसिया सायद पहिलो भोल्टेज यो चाहिँ हाम्रो चाहिँ यो हाइड्रो पावर चाहिँ नेपालमा भएको हो। यस्तो देशमा आएर हामी 18 घन्टासम्म चाहिँ लोड सेडिङमा हामी पऱ्यो र 2042 सालमा आजभन्दा चाहिँ 36 वर्ष अगाडि 2042 सालमा विद्युत प्राधिकरणको स्थापना भयो र आउने भदौ 1 गते यो 37वां लाग्दैछ। यो आउने जुन पूर्व सन्ध्यामा भैरवा सञ्चार गृह यो कार्यक्रम गरेकोमा म भैरवा सञ्चार गृह धन्यवादसहित विद्युत प्राधिकरणलाई पनि हार्दिक स्थापना दिवसको म बधाई दिन चाहन्छु। र हामीले कुलमान घिसिङलाई फेरि हिजोदेखि पाएका छौँ र कुलमान घिसिङज्यूलाई पाइसकेपछि हामी पनि खुसी छौँ र यो हाम्रो खुसी र नेपाली जनताको खुसी नै छ। त्यसमा हाम्रो खुसी, उहाँलाई बधाई हाम्रो छ भनेर विद्युत प्राधिकरण मार्फत कुलमान घिसिङज्यूमा हाम्रो भैरवाको पठाइदिनु पनि म अनुरोध गर्दछु। र म एउटा केही मेरा चाहिँ नि जिज्ञासाहरू छन्, अब यसमा जिज्ञासै भन्नुपर्छ। अब यो के छ भने कहिलेकाहीँ यो चाहिँ नि विद्युत प्राधिकरणबाट तोकिएको समयमा रिडिङ कर्मचारी आउनुहुन्न। जस्तै मेरो घरमा 19 गते छ, कहिले 18 गते आइदिनुहुन्छ, कहिले 22 गते आइदिनुहुन्छ। यस्तै उहाँको आफ्नो केही होला र त्यो चाहिँ नि 1 हप्तासम्म हामीले 2% जुन पाउँछौँ नि छुट। अनि कहिलेकाहीँ के हुन्छ भने यो रिडिङ गर्न आइसकेपछि कहिलेकाहीँ आउनुहुन्न, नआएपछि उहाँले के गर्नुहुन्छ भने न्यूनतम राखिदिनुहुन्छ कि त्यो नआएको महिनामा। अघि प्रश्न यहाँ न्यूनतम 20 युनिट राखिदिनुहुन्छ। अब मेरोमा 200 युनिट चाहिँ जान्छ महिनामा भने 20 युनिट राखिदिएपछि त अर्को महिनामा त मैले कति तिर्नु पर्ने भयो भने 200 त्यो महिनामा आउने भयो, 180 त्यो भयो, 380 को मैले बिल तिर्दाखेरि मेरो कति लामो हुन्छ। त्यस कारणले मेरो अनुरोध के भने यसमा हाकिम साहबले निर्देशनमा हुने काम हो यो। यदि आउन नसक्ने अवस्था छ
होला कहिले काहीँ मान्छेहरू काम विशेषले तालाबन्दी गर्न गएका छन् भने पनि तालाबन्दी नलेखेर साबिक जति छ नि जनतालाई किन दुःख दिने? साबिक जति मिटरमा उसको आएको छ त्यही मिटर कम्तीमा पनि 200 आएको छ नि 200 मिटर भनेर लेखिदिएर के फरक पर्छ? न्यूनतम तालाबन्दी यस्तो चाहिँ अवस्था छ भनेर त्यो एउटा गरिदिन अनुरोध गर्दछु। अनि अघि चाहिँ यो पनि कुरा आयो कि खपत युनिटको भुक्तानी, अब यो सर्भिस चार्जको कुरा सबै धेरैबाट आयो। मेरो यो भनाइ के भने होटेलहरूमा गएर मैले सर्भिस चार्ज पाएको थिएँ। यो त सरकारी संस्थान हो बाबा, जनतालाई सरकारले सुविधा दिनलाई राखिएको संस्थान हो। संस्थानले पनि चाहिँ त्यो 80 रुपियाँको ठाउँमा 90 रुपियाँको ठाउँमा हामीले चाहिँ 30 रुपियाँ मात्र लिएका छौँ भनेर त्यसरी गर्न जनताले यत्रो सरकारले यत्रो करोड अरबौँ तिरेर सडकहरू बनाइरहेछन्, यत्रो पोलहरू राखिरहेछन्, त्यो सेवा चार्ज किन लिनुपर्ने? यो त होटेल त होइन। यस कारणले मेरो हिसाबमा यो खारेज गर्नुपर्छ, हाम्रो चाहिँ आवाज पुगोस्। त्यस्तै अनि यो मिटर रिडिङको अनलाइनको कुरा पनि म गरिहाल्नु। अब 2-3 दिन ढिलो आउने, 2-3 दिन ढिलो आइसकेपछि नि 2-3 दिनपछि त्यो अनलाइन जुन आउँछ अनलाइनमा राखिने तुरुन्तै राखिदिनु पर्यो हुन्छ त्यो अनलाइनमा नराखिँदाखेरि त्यो पैसा त्यहाँ हजुरहरू कहाँ जाँदैन। त्यस कारणले जुन दिन रिडिङ गर्न आयो त्यसको भोलिपल्ट नभए चाहिँ साँझ नभए भोलिपल्ट अनलाइनमा चाहिँ उसमा मिटर चाहिँ रिडिङ त्यहाँ राखियो भने हामीले तिर्न सक्छौँ। होइन भने 2-3 दिनपछि राख्ने हो भने त त्यो कुनै अर्थै भएन। अनि विद्युत प्राधिकरणमा हामी महसुल बुझाउन जान्छौँ, हजुरले पनि हेरिराख्नु भएको छ। हामी अस्ति जाँदा पनि लाइन मान्छेहरू थिए, त्यो झ्यालमा झुम्मिएका हुन्छन्। टोकन सिस्टम छ तर टोकन सिस्टम अनुसार त्यो चाहिँ रकम बुझ्ने प्रथा छैन। जो अगाडि गयो, जो टोकन लिएर पछाडि चाहिँ कुर्सीहरू छन्, व्यवस्थित छ, राम्रो छ सबै, जो अगाडि गयो उसले बुझाउँछ कि टोकन जब दिइसकेपछि त नम्बर 1 नम्बर 2 नम्बर 3 भनेर बोलाउनु पर्ने नि, त्यो बोलाइँदैन। र त्यसको लागि एउटा अनुगमनको लागि पनि यहाँले कर्मचारी एउटा खटाउनु पर्छ। त्यहाँ त्यो सिस्टम अनुसार काम भएको छ कि छैन, टोकन अनुसार भइरहेको छ कि छैन। अब म बलियो भए म चाहिँ भएन म जाने, अब म जस्तो चाहिँ 73 वर्षको बुढो गएर लाइनमा बसेर सबभन्दा पछाडि हुन्छु, मैले बुझाउन सक्दिनँ किनभने हुलमुल गर्ने क्षमता मसँग छैन। त्यस कारणले मैले गएर 1 नम्बरमा टोकन ल्याएको छु, 10 नम्बरमा टोकन ल्याएको छु भने नम्बर वाइज त्यो चाहिँ 10 नम्बरमा मेरो पालो आओस्, मेरो 1 नम्बरमा पालो आओस् भन्ने होइन, त्यो टोकन अनुसार होस्। त्यो चाहिँ झुम्मिएर हुने व्यवस्था नहोस्। अब हाई भोल्टेज र लो भोल्टेजको कुराहरू उहाँ भर्खरै गेवालजीले भनिहाल्नु। अब मेरी टिभी गयो, वासिङ मेसिन गयो, सबै गए। अब यी चाहिँ नि अब साना कम्प्युटर यो चाहिँ बच्चाहरूले चाहिँ त्यो के हेर्ने हुन्छ नि, गेम सेम हेर्ने जस्तो एउटा, त्यस्ता त कति गयो कि ल विद्युत प्राधिकरणले हर्जाना तिर्दैन भने त्यो तिराउने व्यवस्था गर्न हामी कहाँ जानुपर्ने हो, कहाँ उजुर गर्नुपर्ने हो? हामीले त्यो त विद्युत प्राधिकरणलाई थाहा होला नि त, आफूले पो दिँदैन। तर हाम्रो विरुद्ध यो ठाउँमा जान सक्नुहुन्छ भनेर त भन्नु पर्यो नि। हामी अदालत जाने भए कुन अदालत जाने हो? होइन, मन्त्रालय जाने तरिका यो हो भनेर चाहिँ हाम्रा धेरै सरसामानहरूका नोक्सान भएका छन्। यो सारा यो वासिङ मेसिनदेखि लिएर अरू धेरै ल्यापटप कम्प्युटर मोबाइल आदि चाहिँ बल्बहरू त जाने स्वाभाविकै भयो, हाई भोल्टेज आउँदा जाने स्वाभाविकै भयो। यस्ताहरू पनि। अनि अब यो कुरा मैले हिसाबबाटै सुनेको हुँ। यस कारणले मैले अघि हाम्रा दिपेशजीलाई पनि कुरा गरेँ। यहाँ आज सिडिओ साहबको पनि उपस्थिति अनिवार्यता थियो, किनभने उहाँले जुन प्रतिबद्धता गरिराख्नु भएको छ त्यो प्रतिबद्धतालाई सिडिओ साहबले काम निमन्त्रण उहाँले गराउनुहुन्थ्यो। उहाँले टिपिराख्नुहुन्थ्यो, हामीले टिपेर दिन्थ्यौँ। मैले टिपिरहेको छु कतिपय कुराहरू, यहाँ सिडिओ साहबको उहाँको प्रतिनिधिको उपस्थिति अनिवार्य हुनु पर्थ्यो। र एउटा कुरा यो भन्नुपर्ने कारण पनि किन छ भने यसमा भैरवालाई प्रतिदिनको लागि 100 मेगावाट विद्युत चाहिन्छ। कालीगण्डीकै करिडोरबाट 100 मेगावाट बिजुली हामीलाई आउँछ। उहाँले इन्डाइरेक्ट रूपमा जवाफ दिइसक्नु भएको छ, तर म त्यसमा सन्तुष्ट छैन। त्यो 100 मेगावाट जुन बिजुली आउँछ त्यो 100 मेगावाट बिजुली बुटोल स्टेसन मार्फत बल्ल भैरवामा आउँछ। र भैरवामा लोड सेडिङ भएको बेलामा भारतबाट हामीले चाहिँ दिनको 40 मेगावाट हामी बिजुली पाउँछौँ। र 40 मेगावाट बिजुली पाउने बेलामा 100 मेगावाट बिजुली पाउने ठाउँमा 40 मेगावाट बिजुली आउँदाखेरि त त्यो त केही पनि भएन, हात्तीको मुखमा जिरा भने जस्तो एकैछिनमा 40 युनिट 40 मेगावाट चाहिँ भन्दा बढी जान साथ भारतले काट दिन्छ। हामी त फेरि लोड सेडिङ अघि भनियो नि, आवाज आयो नि कि चाहिँ सेड्युल दिनुहोस् लोड सेडिङको। होइन, लोड सेडिङको सेड्युल दिन सक्नुहुन्न भने व्यवस्था गरियोस् भने 100 मेगावाट चाहिँ जब हाम्रो कालीगण्डकी करिडोरले भइरहेको लागि स्पेसललाई आउँछ र बुटोलका त्यहाँका ठुला ठालुले
र त्यहाँका गण्यमान्य व्यक्तिको चाहिँ इसारामा भैरवमा लाइन काटिन्छ भने यही कुरा मैले सुनाउन चाहेको छु। साहब यदि कोही हुनुहुन्थ्यो भने किन सिधै हाम्रो चाहिँ आउने चाहिँ अब चाहिँ मैनियाको कुरा मैनिया नहुँदाखेरि चाहिँ हुँदैन भने चाहिँ त सेड्युल दिनु पर्यो हामीलाई। 80%देखि चाहिँ 90% भइरहेको छ। अब त्यो 10% कहिले हुने हो? हाम्रो चाहिँ जुन अहिले चाहिँ भैरवा चाहिँ एयरपोर्टको छ त्यस्तै व्यथा हुन सक्छ। कहिले हो यो चाहिँ हुने? 10% बाँकी छ, 5% बाँकी छ भने वर्षौँ लाग्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि यो जुन 100 मेगावाट काली गण्डकी कोरिडोरले चाहिँ भैरवालाई दिइरहेको छ त्यो सिधै भैरवाले पाउनुपर्छ। त्यो बुटोलको निगाहमा बुटोलको दयामा पाउनुपर्ने अवस्था नहुन के गर्नुपर्छ? विद्युत प्राधिकरणको तर्फबाट र एउटा अब भैरवा सञ्चार गृहले चाहिँ यसमा कसलाई अब चाहिँ नेतृत्वलाई भन्नुपर्ने हो कि यो हाम्रो जनगुनासो यसरी आएको छ। काली गण्डकी त्यहाँबाट आउने 100 मेगावाट बुटोलले आफ्नो इच्छा अनुसार दिने उसको दया मायामा भैरवाले पाउने अवस्था भइरहेको हुनाले त्यो दया माया हामीले पाउनुपर्ने अवस्था छैन। किनकि हामीलाई सिधै प्रदत्त हो त्यो 100 मेगावाट। त्यो 100 मेगावाट चाहिँ भैरवाले पाउनुपर्छ भन्ने कुराहरू। अनि त्यही मैले अघि भने भैरवाबाट चाहिँ जुन भैरवालाई 40 मेगावाट आइरहेको छ हो त्यो चाहिँ तुरुन्तै अनि यसरी चाहिँ जुन आज यो कार्यक्रम गरेर मलाई त ऐतिहासिक लाग्यो। किनभने यो 36वां वर्ष पुरा भएर 37वां वर्ष लाग्दैछ। विद्युत प्राधिकरणले नयाँ कार्यकारी प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले पाउनु भएको छ। यसको लागि जुन आज मलाई बोल्ने मौका दियो यसको निम्ति म सन्दना शर्माज्यू लगायत यो भैरवा टिभी भैरवा सञ्चार धन्यवाद प्रमुखज्यू। अब भैरवालाई भनेर आएको 100 मेगावाट किन आउँदैन? किन भैरवालाई जहिले पनि इन्डियाबाट खरिदेर इन्डियाको लाइन अथवा गुणस्तर कम भएको लाइन मात्रै प्रयोग गर्नुपर्छ? कहिले समाधान हुन्छ यो? यसमा सर्वप्रथम त 36औं वार्षिकोत्सवको चाहिँ जुन शुभकामना दिनुभएको छ यसको चाहिँ त्यसको लागि सर्वप्रथम म उपस्थित सम्पूर्णलाई बधाई एवं धन्यवाद दिन चाहन्छु। यो रूपन्देहीको चाहिँ यो जुन भन्नुभयो 100 मेगावाट अब हाम्रो चाहिँ यसलाई INPS सिस्टम भन्छ। INPS भनेको इन्टिग्रेटेड नेपाल पावर सिस्टम। यो इन्टिग्रेटेड नेपाल पावर सिस्टम भनेको जति पनि उत्पादन छ नेपालभरि जुन चाहिँ ग्रिडसँग कनेक्टेड भनेपछि 132,000 प्रसारण लाइनसँग जो उत्पादन कनेक्टेड छ त्यो सबै जोडिएको हुन्छ, सबै इन्टरलिङ्क हुन्छ। त्यो चाहिँ एक आपसमा जोडिएको कारणले INPS सिस्टम हो। अब हाम्रो यहाँ चाहिँ नेपालमा सबै सप्लाई INPS बेस्ड छ। जसले उत्पादन गर्यो चाहे त्यो सरकारी लगानीमा होस् प्राइभेट लगानीमा होस् जति पनि उत्पादन छ त्यो चाहिँ त्यसमा गएर जोडियो, त्यो प्रसारण लाइनमा जोडियो। त्यसलाई चाहिँ हामीले ग्रिडमा लगेर त्यहाँ चाहिँ जिल्लामा वितरण गर्छौँ हैन। अब रह्यो यो जुन इन्डिया गण्डक सायद रामपुर भन्न खोज्नुभयो होला उहाँ सरले, त्यो त्यहाँबाट आउने जुन 40 मेगावाट छ त्यो हामी चाहिँ प्राय ड्राई सिजनमा लिन्छौँ। जस्तो आजको मितिमा भन्नुहुन्छ भने हामीले त्यो इन्डियाको सप्लाईलाई परै पारिपट्टि नै काटेर राखेका छौँ। किनभने अहिले हामीलाई पुगेकै छ हैन। मैले रोकिहालेको थिएँ भन्दै हुनुहुन्छ अहिले भर्खरै हामीले यहाँ कार्यक्रम गर्दा पनि 3 चोटि ट्रिपिङ भइसक्यो हैन। आखिर यहाँको कुरा र यहाँको व्यवहारिक पक्ष मिलेन के? यो जनताले कसरी पत्ताउने? हैन त्यो अब किन मिलेन भने जस्तो कुनै ट्रान्सफर्मरको फ्युज त गएको होला, जस्तो लाइन गयो आयो भनेपछि कुनै चरा कुनै लाइनमा त कुनै बेला पनि आउन सक्छ। त्यो लाइनको ग्यापको बिचमा चरा छिर्दियो भने त लाइन त गयो। अनि त्यो तपाईँको चरा फेरि तपाईँको झऱ्यो भने अटोमेटिक झर्छ। फेरि अर्को ट्रायल हामी दिँदाखेरि त्यो लाइन लाग्छ भनेपछि त्यो ग्यापमा हामीले चाहिँ मैले एउटा अनुमान मात्रै गरेको। त्यो चाहिँ भनाइको मतलब के छ भने कुनै चाहिँ ट्रान्सफर्मरमा कुनै फ्युज गयो भने पनि लाइन जान्छ ओभरलोडको कारणले अथवा पनि अन्य कुनै कारणले। हजुरले भनिरहँदा मैले भने जस्तै यो जान गएको गइछ होइन, यसको समाधान छ कि छैन भनेर मैले सोध्दैछु। एकदम समाधान त गएको गइछ। यसकै समाधानको लागि हिजो हाम्रो भर्खर नियुक्ति पाउनुभएका कुलमान सरले हिजो भर्खर उद्घाटन समारोहमा भन्नुभएको छ अब धेरै चुनौती लिएर म आएको छु। अब यो दोस्रो कार्यकाल मेरो धेरै नै चुनौतीपूर्ण हुनेछ र
यसमा अब मैले गर्नुपर्ने पनि उहाँले क्लियर भन्नु भएको छ कि यो वितरणमा मैले चाहिँ अब एकदम टेक्निकल टर्म भयो, यो चाहिँ अटोमेसन र डिजिटाइजेसनको कुरो उहाँले गर्नुभएको छ हिजोको। यहाँहरूले त्यो सुन्नुभयो होला होइन? त्यसमा उहाँले प्रश्न पारिदिनु भएको छ। यो तपाईँले जुन भन्नुभयो, यहाँ प्रश्न उठाउनु भयो झ्यापझ्याप लाइन जाने अथवा चरा अथवा यो हामी अहिले किन भनिरहेछौँ त? किनभने हाम्रो सिस्टम स्ट्यान्ड एलोन छ। स्ट्यान्ड एलोन भनेको सिङ्गल इन्ट्री सिस्टम भने वान वे छ, वान वे अवरुद्ध, एक द्वार प्रणाली छ। एक द्वारबाट मात्रै चाहिँ आयात हुन्छ रूपन्देही, अर्को कुनै द्वारै छैन भनेपछि जबसम्म त्यो चाहिँ एक द्वार प्रणाली अथवा यो जुन अटोमेसनको कुरो आयो, जस्तो यहाँ चाहिँ लाइन गयो, त्यसलाई चाहिँ अल्टरनेटिभ जब कुनै अर्को सोर्सबाट हामी सप्लाई दिँदैनौँ, किनभने अहिले लाइन किन फेल भयो भने एउटै सोर्सबाट यहाँ थियो, अर्को कुनै सोर्स छैन भनेपछि भैरवाबाट विद्युत आयो भने बल्यो, होइन भने यदि मर्चुवारबाट पनि यहाँ दिने हो भने त तपाईँको एउटा जाँदा त अटोमेटिक त्यहाँ जान्छ नि। एउटा कुरो के छ भने हामी विदेश पनि यात्रा गर्दाखेरि इलेक्ट्रिकल नेटवर्क यस्तो हो, विद्युत प्रणाली यस्तो हो जहाँ चाहिने लाइन चाहिँ जान्छ, जहाँ पनि जान्छ, जापानमा जान्छ, अमेरिकामा जान्छ, इन्डियामा जान्छ, चाइनामा जान्छ, जहाँ पनि जान्छ। तर त्यहाँ व्यवस्थापन कस्तो हुन्छ भने एउटा सोर्सबाट जाँदा अर्को सोर्सबाट दिइहाल्यो। तर हामीसँग के छ भने एउटै सोर्स छ, अर्को सोर्स छँदै छैन। त्यसकारण हिजो सरले जुन गर्नुभएको छ कुरो अटोमेसनको, त्यो चाहिँ नि तपाईँको डबल सोर्स सिस्टमबाट हामीले चाहिँ नि दिने, यो हाम्रो लागि च्यालेन्ज छ। यो कसरी गर्ने, यो चाहिँ नि अब हाम्रो लागि आउने अब च्यालेन्ज हो। तर अहिलेको अवस्था जुन छ त्यसमा चाहिँ एक द्वार भएकोले, एउटै सोर्स भएकोले लाइन चाहिँ जान्छ, अल्टरनेटिभ सोर्स हामीसँग केही छैन। त्यसलाई फेरि ठिक गर्ने, मर्मत गर्ने अनि त्यही ठाउँमा सप्लाई दिँदा त्यो बिचको ग्यापमा त लाइन त जान्छ भनेपछि त्यो प्राविधिक कारण हो, प्राविधिक कारणले लाइन गएको। अर्को कुरो उहाँले गर्नुभएको छ डिजिटाइजेसन, जुन सरले प्रश्नहरू राख्नु भएको छ, जुन यो क्यु म्यानेजमेन्ट सिस्टम अनि तपाईँको यो स्मार्ट मिटर रिडिङ सिस्टम, त्यो भनेको डिजिटाइजेसन। अब चाहिँ विद्युत प्राधिकरण अब लाइनमा खडा गराएर अथवा चाहिँ अब हामीले अनलाइन प्रविधिबाट होइन चाहिँ यो मिटर रिडिङ गर्ने। अब काठमाडौँमा महाराजगञ्ज क्षेत्रमा धेरै ठाउँमा यो स्मार्ट मिटर रिडिङ पनि जडान भइसकेको छ। अब यो चाहिँ नि अब बिस्तारै अब अन्य नगरपालिकामा पनि हिजो भर्खर उहाँले उद्घाटनमा पनि भन्नुभयो स्वागत समारोहमा हाम्रो घिसिङ सरले, अब यसलाई चाहिँ निरन्तर रूपमा अन्य नगरपालिकामा पनि हामी हेरेर लान्छौँ। अब यो स्मार्ट मिटर रिडिङ नै यसको समस्याको समाधान। मिटर रिडिङ एकदमै के छ भने कुनै पनि काममा मान्छेको त्यसमा समावेशिता भयो भने त्यसमा ह्युमन इरर त हुन्छ नै। जबसम्म हामी अटोमेसन डिजिटाइजेसनमा जाँदैनौँ तबसम्म यो मानवीय त्रुटि हुन्छ र मानवीय त्रुटिको दुःख दुवै पक्षले पाएको हुन्छौँ। त्यसकारण अब मैले एउटा सानो कुरो पनि राखिहालेँ, अब यसको स्थायी समाधानको लागि विद्युत प्राधिकरणले स्मार्ट मिटर रिडिङ चाहिँ को व्यवस्था लागू गरिसकेका छ। यसलाई बिस्तारै बिस्तारै अन्य सहरमा पनि हामी ल्याएर यसमा कस्तो व्यवस्था हुनेछ भने हजुरको चाहिने मोबाइल एपमै त्यो मेरो कति युनिट चाहिँ उठिरहेछ, कति युनिट उठ्यो त्यो मोबाइल एपमै हेर्न सकिन्छ र कुनै टाढाबाट त्यही एपमा क्लिक गरेर हामीले चाहिँ सेवा आफैले बन्द पनि गर्न सक्छौँ र त्यसको बिल पनि तिर्नु पर्यो भने अटोमेटिक ब्याङ्कसँग कनेक्सन गरेर पैसा पनि तिर्न सक्छौँ। यस्तो सुविधा सम्पन्नको चाहिँ एउटा अपेक्षा हाम्रो हिजो कुलमान सरले चाहिँ जारी गरिसक्नु भएको छ। आशा गरौँ छिटै यो चाहिँ कार्यान्वयन हुन्छ। अब हामी अन्त्यन्त आएका छौँ, हामीसँग एक दुईजना मात्रै हुनुहुन्छ, हाम्रो उद्योग व्यवसाय। सबै नमस्कार, म अभिनव प्रसादन, रात उद्योग वाणिज्य सङ्घ कार्य समिति सदस्य। धेरै प्रश्नहरू यहाँ उठिसकेका छन् अनि प्रमुखजीले पनि अधिकांश प्रमुखजीले पनि त्यसको सम्बोधन गर्नुभएको छ। म चाहिँ उद्योग व्यवसायको प्रतिनिधिको तर्फबाट दुई चार कुरा राख्न चाहन्छु। अब हामी उद्योगिक व्यवसायले भोग्नु परेको समस्याहरू भनेकै त्यही ट्रिपिङकै हो, लाइन आउन जाने अनि फ्लक्चुएसनको कुराहरू पनि यहाँ भइसकेका छन्। र एउटा कुरा के छ भने हाम्रो जुन ट्रङ्क लाइनको छ भैरवादेखि बुटोल कोरिडोरमा, त्यहाँ रहेका उद्योगीहरूलाई जुन जबरजस्ती भनौँ न एउटा नमागेको ट्रङ्क लाइनमा जबरजस्ती जोडेर तिर्दै आएको महसुलमा पनि 70% वृद्धि गरेर 67% वृद्धि गरेर जुन महसुल उठाउने जुन प्राधिकरणको त्यो कुरा भएको छ। अब यसमा के छ भने यसमा
सीता उद्योगवादीसँग पनि र नेपाल उद्योग महासङ्घले पनि धेरै पटक प्राधिकरणसँग बैठक गरेका छन्। मन्त्रीहरूसँग पनि यसमा कुराहरू भएको छ। सबैले चाहिँ यो उद्योगीहरू चाहिँ होइन यसमा तपाईँहरूलाई अन्याय परेको छ भन्नुहुन्छ, हाम्रो प्रमुखजीले यो कुरा राख्नुहुन्छ कि होइन अन्याय परेको छ त्यसलाई सम्बोधन गरिन्छ। तर अन्याय परेको चाहिँ भन्ने तर न्यायको लागि खोइ पहल भएको छ कि भएको छैन, त्यतातिर पनि प्रमुखजीको धारणा के छ त्यो पनि जानकारी हामीले पाए राम्रो हुन्थ्यो। हजुर धन्यवाद। अरू मैले हामीलाई एउटा कुरा जसरी अहिले 3 लाइनहरूमा डिजिटल मिटर हाल्छु भनेको छ। त्यो डिजिटल मिटर राख्दाखेरिमा मेरो अफिसको कुरा गर्छु, हामीहरूको पहिला त्यही लाइन हामीलाई कुनै समस्या थिएन। अहिले डिजिटल मिटर राखिसकेपछि हाम्रो ट्रिपिङ जान्छ, अफिसको के जान्छ। हिजोको दिनमा त्यही 3 लाइनले काम गरेको अफिस हो, अहिले डिजिटल राखिसकेपछि हामीहरूकोमा ट्रिपिङ जान थालेको छ। दोस्रो पार्ट यहाँले अघि भनिरहनु भएको छ कि विभिन्न कारणले अहिले चराको कारणले अन्य कारणले गर्दाखेरि हामी ट्रिपिङ गर्छौँ भन्छ। अब हामी त डिजिटल रूपमा जाँदाखेरि हामी किन ट्रिपिङ जाने एउटा पार्ट। दोस्रो पार्ट अहिले 3 लाइनमा जसले 3 लाइन जोड्नुभएको छ उहाँको लागि अहिले अनिवार्य ट्रान्सफर्मरको कुरा आइरहेको छ र कतिजना अनिवार्य ट्रान्सफर्मर गरेको छ। विद्युत प्राधिकरणले अहिले 3 लाइन जोड्नेहरूलाई अनिवार्य ट्रान्सफर्मर जोड्नको लागि बाध्यकारी छ। यदि नेपालको पैसा यो ट्रान्सफर्मर खरिदका लागि मात्रै कति विदेश जाला, जबकि हामीले एउटा स्टोरमा अथवा एउटा चोकमा एउटा ट्रान्सफर्मर विद्युत प्राधिकरण आफैले राखिसकेपछि त्यसैले सप्लाई गर्दा हुने ठाउँमा प्रत्येकले राख्न थाल्यो भने त त्यसले त हेर्नु 3 लाइन प्रयोगकर्ता कति छन्। ती प्रयोगकर्ताले त्यो बाह्य उत्पादन गरेको सामान खरिद गर्नका लागि मात्र कति पैसा खर्च हुन्छ, कति पैसा विदेश जान्छ। यो खास आवश्यक भएर गरेको हो या त्यो ट्रान्सफर्मर खरिदका लागि कुनै कमिसनको किनले गरेको हो। आखिर किन गरेको? जबकि विद्युत प्राधिकरणले चोकमा ट्रान्सफर्मर राखेको छ, त्यो चोकमा कति विद्युत आवश्यक छ त्यसलाई पूर्तिको लागि त त्यो ट्रान्सफर्मर राखेको छ नि त। त्यही ट्रान्सफर्मर क्षेत्रमा फेरि अर्को मिनी ट्रान्सफर्मर अरू ग्राफिक छुट्टै ट्रान्सफर्मर किन राख्नुपर्ने आवश्यक आयो। यसले गर्दाखेरि स्वयं ट्रान्सफर्मर किन्नुपर्ने बाध्यता छ। त्यो बाध्यता एउटा ट्रान्सफर्मर मूल्य कम्तीमा 5 लाख रुपियाँ पर्न जान्छ। त्यही किसिमले हेर्दाखेरि त नेपालको सबै भएको पैसा त त्यही ट्रान्सफर्मरमै जान्छ। एउटा सानो व्यवसायले पनि 3 लाइन जोड्छ, उसलाई ट्रान्सफर्मर किन्न बाध्य पारिएको हुन्छ। सबैलाई कसरी हेर्नुपर्छ? यसमा दुईवटा कुरो आयो होइन, एउटा ट्रिपिङ र अर्को ट्रान्सफरको मैले भनिहालेँ फास्ट ट्र्याकमा। अब यो ट्रिपिङ भनेको किन भइरहेको छ भने पहिलेको मिटर चाहिँ हाम्रो एनालग टाइपको थियो, अहिलेको डिजिटल मिटर छ। यो चाहिँ स्मार्ट छ। यो स्मार्ट भन्नाले कस्तो भने हजुरको घरमा या ग्राहकको घरमा जति चाहिने स्वीकृत क्षमता हो त्यो स्वीकृत क्षमताभन्दा बढी चाहिने खपत गर्नु खोज्नुभयो भने त्यो अटोमेटिक ट्रिप हुन्छ। पहिलेको त्यो चाहिँ स्मार्ट थिएन, अहिलेको स्मार्ट छ। त्यसकारण ट्रिपिङ भइरहेछ भने यहाँले क्षमता वृद्धि गराउनु होला, त्यो ट्रिपिङ हुँदैन। अर्को चाहिँ 50 kVA सम्म हाम्रो विद्युत वितरण विनियावली अनुसार चाहिँ नेपाल विद्युत प्राधिकरणले 50 kVA सम्म चाहिँ यहाँको 3 फेज लोड माग गरेको अनुसार हामी चाहिँ दिन्छौँ। तर 50 kVA भन्दा माथिमा चाहिँ निजी ट्रान्सफर राख्ने व्यवस्था छ। अब यहाँको चाहिँ साना घरेलु उत्पादन होइन, सिँचाइ प्रयोजन अथवा अन्य चाहिने उद्योगको लागि घरेलु उद्योगको लागि चाहिँ हामीले आफ्नै ट्रान्सफरबाट चाहिँ दिन्छौँ। तर ठुला उद्योग 50 kVA भन्दा माथिका कुनै चाहिने ब्याङ्कमा अथवा अन्य सेक्टरमा चाहिन्छ भने उहाँहरूले निजी ट्रान्सफर राख्नुपर्ने नै अहिलेको व्यवस्थामा छ। अर्को भर्खर अब ट्रङ्क लाइनको कुरो आयो। अब यो ट्रङ्क लाइनको बारेमा मैले भन्नुपर्दा हाम्रो 2074 होइन 12-14देखि यो चाहिँ भरोलियादेखि अमुवासम्मको लाइनमा लगभग 15वटा उद्योग तथा बुटवल ग्रिड देखि चाहिँ भैरवासम्म यो कोरिडोरमा 6वटा उद्योग लगायत यो चाहिँ 21वटा उद्योग चाहिँ यो ट्रङ्क लाइनमा छ। अन्य पनि छन् यो लुम्बिनीको लाइनमा र होइन त्यो लाइनमा छ। तर विशेषतया मलाई लाग्छ यो समस्या यहाँले यो बुटवल र भैरवा र त्यो भरोलिया र अमुवाको नै राख्नुभयो होला। अब यसमा हाम्रो यसमा चाहिँ नि यो 12-14 गते यो सम्पूर्ण उद्योगपति होइन धनीहरूलाई हामीले चाहिँ यो लिखित चाहिँ त्यो दिन चिठी काटेका थियौँ कि यहाँहरू चाहिँ अब यो 12-14देखि चाहिँ ट्रङ्क लाइनमा पर्नुभयो
र त्यही अनुसार चाहिँ नि कारबाही हुन्छ। अब डिटेलमा म गइनँ होइन। त्यसमा चाहिँ नि त्यो भनेको आधारमा हाम्रो यहाँ भैरवा वितरण केन्द्रबाट फाइल उठाएर माथि चाहिँ पठाउँदाखेरि बोर्डबाट त्यो सम्पूर्ण उद्योगलाई चाहिँ नि डेडिकेटेड ट्रङ्क लाइन सरह चाहिँ नि बिलिङ गर्ने भन्ने निरन्तर चाहिँ नि खपत विद्युत चाहिँ नि देखिएको हुनाले जस्तो 74-12-14 भन्दा पहिले जुन खपत गर्ने प्याटर्न उद्योगमा थियो त्यो 74-12-14 पछि त्यो बढेको देखिया छ, बढी खपत भएको देखिया छ। भनेपछि के छ भने ट्रङ्क लाइन भनेपछि मैले यहाँनिर सबैले जानकारी के गराउन चाहेँ भने एउटा सब स्टेसनदेखि अर्को सब स्टेसन जोड्ने लाइनलाई ट्रङ्क लाइन भनिन्छ। जस्तो बुटवलदेखि भैरवा जोड्ने लाइन ट्रङ्क लाइन हो, बुटवलदेखि धबदै 33,000 जोड्ने लाइन ट्रङ्क लाइन हो। त्यसमा चाहिँ नि कुनै उद्योग चाहिँ नि जडान छ भने त्यो चाहिँ ट्रङ्क लाइनको बिलिङ यो चाहिँ थियो। अब आजको मितिमा ट्रङ्क लाइन डेडिकेटेड भन्ने शब्द प्रयोग हाम्रो चाहिँ नि यो महसुल निर्धारणमा छैन। यो चाहिँ विगतको समस्या हो, विगतको चाहिँ नि यो समस्या हो र विगतमा थियो र त्यसकारण हामीले यो सङ्घीय संसद प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको मिति 77-12-22 गतेको बैठकले होइन यो चाहिँ नि सम्पूर्ण यो ट्रङ्क लाइन र डेडिकेटेडको चाहिँ पैसा वसुल गर्ने 1 महिनाभित्र भनेर चाहिँ त्यहाँबाट निर्देशन जारी भएको अनुसार 859औं बैठक होइन 2077-10-11 गते सञ्चालक समितिको बैठकले यो चाहिँ तुरुन्त यो पैसा सबै वसुल गर्ने भनेर निर्देशन जारी गरेको अनुसार हामीले यो 78 आषाढ 13 गते सम्पूर्ण उद्योगधनीलाई चाहिँ हामीले पत्रचार गर्यौँ कि तपाईहरूले आषाढ मसान्तभित्र सबै पैसा चुक्ता गर्नुपर्छ होइन। त्यसकारण अब यो उहाँहरू महसुल निर्धारण आयोग तत्कालीन महसुल निर्धारण आयोगबाट जारी भएको परिभाषामा ट्रङ्क लाइन परेको हो र त्यही अनुसार उहाँको खपत पनि बढेको हो र निरन्तर विद्युत प्रयोग गरेको देखिएकोले उहाँहरूलाई ट्रङ्क लाइनमा बिलिङ गरिएको यहाँहरूलाई मैले चाहिँ त्यो जानकारी गराएँ। हस् प्रमुखज्यू, अब हामी अन्तिममा यति छलफल गरिसकेपछि हामीले भोलिदेखि होइन केही फरक महसुस गर्न सक्छौँ? त्यस्तो तत्कालै गर्नुपर्ने यहाँले चाहिँ सुधार के देख्नुभयो? अलिकति परिवर्तन भोलिदेखि हामीले महसुस गर्ने परिवर्तन चाहिँ के हुनसक्छ? हाम्रो एकदम अब उहाँ सरले पनि भनिसक्नु भएको छ। हाम्रा अहिले भर्खर कुलमान सर चाहिँ नियुक्ति हिजो लिएर आउनु भएको छ। पक्कै पनि नयाँ सोच नयाँ विचार लिएर उहाँ सर आउनु भएको छ र हाम्रा चाहिँ ऊर्जा मन्त्रीज्यूबाट पनि हिजो भर्खर चाहिँ प्रेस चाहिँ सम्मेलन गरेर उहाँले पनि आफ्नो नीति निर्देशन जारी गर्नुभएको छ। वास्तवमा हामी त एउटा चाहिँ एउटा जिल्लाभित्र पनि एउटा क्षेत्र हेर्ने चाहिँ एउटा कार्यालय हो। पक्कै पनि उहाँहरूले नीति निर्देशन चाहिँ दिनुहुन्छ र यो कार्यक्रमबाट उठेका कुराहरूलाई पनि हामीले एकदम विशेष हृदयङ्गमका साथ राख्दै मलाई बडो खुसी लागेको छ। के भने तपाईँको यस किसिमको कार्यक्रम मैले अन्य जिल्लामा चाहिँ त पाएको थिएन र पक्कै पनि यो कार्यक्रम सानो होस् या ठुलो होस् यसले पक्कै पनि देशव्यापी रूपमा यसले चाहिँ कसरी एउटा कम्युनिटी समाज नागरिक समाज र विद्युत प्राधिकरण एउटा चाहिँ हातमेलो गरेर र मिडिया यो तीनै यहाँ हुनु र यो सबैको हातमेलो गरेर कसरी चाहिँ विकास गर्न सकिन्छ त विद्युतमा कसरी फड्को पार्न सकिन्छ यो कार्यक्रमले पक्कै पनि एउटा क्रान्ति एउटा चाहिँ नयाँ सोच ल्याएको छ। यसको लागि म भैरवा लगायत यहाँ जति पनि भैरवा टेलिभिजन लगायत चाहिँ जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै म धन्यवाद दिँदै यहाँहरूको यहाँ उठेका प्रश्नहरू पक्कै पनि हामीले हृदयङ्गम गर्दै यसलाई चाहिँ केन्द्रसम्म पुर्याउँछौँ र सोही अनुसार चाहिँ डेभलपमेन्ट विकासको चाहिँ नीति ल्याउँदा पक्कै पनि हामीले नयाँ अनुभूति त पाउँछौँ। धन्यवाद यहाँलाई। दर्शक तथा श्रोतावृन्द, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आज हामीले विशेष गरेर नेपाल विद्युत प्राधिकरण भैरवा वितरण तथा ग्राहक सेवा केन्द्रबाट दिएका सुविधाहरू र जनतामा भएका जिज्ञासाहरू र सेवा प्रदायक संस्था र सेवाग्राही बीचको यो संवाद हामीले गऱ्यौँ। पक्कै पनि यसबाट केही सुधार हुने अपेक्षासहित आजको कार्यक्रममा हामी अन्तिम पाएका छौँ र समय दिनुहुने केन्द्र प्रमुख इन्जिनियर जितेन्द्र कुमार झाज्यूलाई धेरै धन्यवाद। यसै गरी कार्यक्रममा भैरवा सञ्चारगृह प्रालीको तर्फबाट सञ्चालक समिति सदस्य रविरञ्जन कुमारज्यूले समय दिनुभयो, यहाँलाई पनि धन्यवाद। यसै गरी अर्का सञ्चालक सुनिल सेन्चुरीज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र आज कार्यक्रममा आफ्नो अमूल्य समय दिएर आफ्ना जिज्ञासाहरू राख्नुहुने
विद्यार्थी, यसै गरी नागरिक समाजका अगुवा, यसै गरी गृहिणी, उद्योगी व्यवसायी, विद्यार्थी नेता लगायत सर्वसाधारण सबैलाई यो कार्यक्रममा महत्त्वपूर्ण समय दिएकोमा धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक सम्झना शर्मा र हाम्रो सबै टिमलाई पनि आज यहाँबाट बिदा दिनुहोस्। नमस्कार।